ओके नन्दिता म्याम, अब हामी कार्यक्रम सुरु गरौँ म्याम, हजुरको अनुमति चाहे म्याम। नन्दिता म्याम, म्याम, नन्दिता म्याम। हजुर कविन्द्र म्याम कार्यक्रम सुरु गरौँ है म्याम। हुन्छ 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 थ्याङ्क यू सो मच म्याम। ओके सबैजनालाई फेरि पनि नमस्कार छ है। सदा चाहिँ हामी फेरि अर्को शनिबार प्यारेन्टिङ अवेरनेस पढाउने जुन हाम्रो भिजन छ त्यही भिजनमा हामी हिँड्दै जाँदाखेरि चाहिँ फेरि आज हामीले नयाँ कार्यक्रम लिएर आएको छौँ तपाईँहरूको समक्ष। र आज चाहिँ हामीले हजुरले हाम्रो ब्रोसरमा देखिसक्नुभएछ, आज हामी एडोलेसेन्टको बारेमा चाहिँ प्रोग्राम गर्दै गइरहेको छौँ। र अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यहाँ कतिजना त सधैँ नियमित नै हुनुहुन्छ, कतिजना पार्टिसिपेन्टहरू र प्यारेन्ट्सहरू है। सो कार्यक्रम सुरुवातमा चाहिँ हामी छोटो स्मार्ट प्यारेन्टिङ नेपालको बारेमा तपाईँलाई के भन्न गइरहेको छौँ। स्मार्ट सर्वप्रथम मेरो नाम चाहिँ कविन्द्र नापित अनि हाम्रो साथी प्रतिमा लामा पनि हुनुहुन्छ। सो वी आर द फाउन्डर अफ स्मार्ट प्यारेन्टिङ नेपाल। र हामीले चाहिँ के सोच बनाएको छौँ भने स्मार्ट प्यारेन्ट स्मार्ट चिल्ड्रेन भन्ने हाम्रो स्लोगन हो। यदि प्यारेन्ट्सहरू स्मार्ट भयो भने चाहिँ चिल्ड्रेनहरू पनि स्मार्ट हुन्छ भन्ने एउटा सानो अवधारणा हामीले राखेको छौँ। र हाम्रो भिजन चाहिँ के छ भन्दाखेरि टु बी द कम्पेनियन अफ प्यारेन्ट्स फर होलिस्टिक डेभलपमेन्ट अफ द चिल्ड्रेन। हामी चाहिँ प्यारेन्ट्सहरूको कम्पेनियन सहयात्री बन्न चाहन्छौँ हाम्रा ती नानी बाबुहरूको होलिस्टिक डेभलपमेन्ट गर्नको लागि। र हाम्रो मिसन चाहिँ टु प्रमोट आर्ट अफ प्यारेन्टिङ एन्ड हेल्पिङ प्यारेन्ट्स फर बिल्डिङ फाउन्डेसन अफ देयर फ्युचर होइन। अब हामीले भनिन्छ बालबालिकाहरू भविष्यका कर्णधारहरू हुनुहुन्छ। सो ती भविष्यमा उहाँहरूलाई चाहिँ एउटा असल नागरिक र एउटा सक्षम नागरिक बनाउनको लागि हामीले मिसन बनाएको छौँ आर्ट अफ प्यारेन्टिङलाई प्रमोट गर्नको लागि। र हामीले अहिलेसम्म धेरै नै कार्यक्रमहरू गरिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले बेला बेलामा चाहिँ यो विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ। बिजी प्रोफेसनल प्यारेन्ट्सहरूलाई, किचमिच बिहेभियरहरूलाई कसरी पिसफुल काम प्यारेन्ट्स बन्नेदेखि लिएर अनि हामीसँग धेरै नै जस्तो आज नन्दिता म्याम जोडिनु भएको छ, गङ्गा म्याम, अरुणा म्याम जस्ता हस्तीहरू जो यस क्षेत्रमा धेरै समय लागिरहनु भएको छ। सो उहाँहरू सबैजनाले हामीलाई आशीर्वाद हौसला साथ दिइरहनु भएको छ। र त्यसै गरी हामीले देख्न सक्नुहुन्छ हामीले विभिन्न विषयवस्तुहरूमा कार्यक्रमहरू गरिरहेको छौँ, चाहे त्यो प्यारेन्ट स्टाइल भयो, रिलेसनसिप। मैले पठाइसकेँ नि, फेसबुकमा छ के हो त्यो स्मार्ट प्यारेन्टिङको। ओके ओके अनि हजुरले देख्न सक्नुहुन्छ हामीले विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ। अनि त्यस पछाडि चाहिँ यहाँ अनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम पनि गरिरहेका छौँ होइन। जस्तै होम स्कुलिङमा हामीले टास्क टेबलसँग गरेको छौँ नि। हाम्रो कान्ति बाल हस्पिटल साइकेट्रिक डिपार्टमेन्टसँग पनि हामीले मिलेर काम गरेका छौँ। यो कार्यक्रमहरू देख्न सक्नुहुन्छ हजुरले। मीनाक्षी म्यामहरू, सनम पौडेल म्यामहरूसँग हामीले विभिन्न विषयवस्तुहरूमा चाहिँ यसरी कार्यक्रम गरेको छ। र गत हप्ता हामीले नयाँ कन्सेप्ट चाहिँ के छ भन्दाखेरि चाहिँ सबै व्यक्तिहरू चाहिँ कसरी हुर्किन्छन्, उहाँहरूले चाहिँ यो अभिभावकत्वलाई कसरी हेर्नुहुन्छ भनेर हामीले लास्ट टाइम प्यारेन्टिङ सेसन पनि गरेका थियौँ, हजुरहरूलाई अवगत नै होला। र आजको हाम्रो कार्यक्रम चाहिँ के छ भन्दाखेरि चाहिँ आज कार्यक्रमभन्दा अगाडि चाहिँ म सानो कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ देश सञ्चार जो नेपालमा एउटा उत्तरदायी पत्रकारिताको सोच बोकेर चाहिँ अगाडि बढिरहनु भएको छ, उहाँहरूले हामीलाई सधैँ मिडिया सपोर्ट गरिरहनु भएको छ भने चाहिँ अनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। आज हामी जहाँ छौँ जता छौँ अलिकति भन्न हामी अलिकति चिन्ने भएको छौँ होइन। सो यो सबै तपाईँहरूको माया साथ र सहयोगले गरेर हो। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ हाम्रो स्मार्ट प्यारेन्टिङ नेपालको कार्यक्रम, स्मार्ट प्यारेन्टिङ नेपालको बारेमा तपाईँहरूले कुरा गरिदिनुहुन्छ, तपाईँहरूले माया गरिदिनुहुन्छ अनि हामीसँग जोडिन चाहनुहुन्छ। सो यसले गर्दाखेरि यो सबै श्रेय चाहिँ आज स्मार्ट प्यारेन्टिङ नेपाल हाम्रो चाहिँ सबैजना जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ र जति पनि कुनै पनि बालबालिकाको जीवनलाई चाहिँ असल बनाउनु पर्छ भने जति पनि सोच भएकोहरू छ हामी सबै यसका स्टेक होल्डर हौँ र पार्टनरहरू हौँ। सो तपाईँहरू सबैजना हामीले एउटा सानो प्रयास गरेको छौँ होइन। र त्यो प्रयासमा हस्तीमा तपाईँहरूले थपिदिनु भएको छ। र आज देशैभरिका हामी देख्न सक्छौँ पार्टिसिपेन्टहरू पूर्वदेखि पश्चिमसम्मका पार्टिसिपेन्टहरू हामीसँग जोडिएका हुन्छन्।
सो यो सबै तपाईँहरूको साथ सहयोग लिने हो र हामी अझ चाहन्छौँ हामी बढीभन्दा बढी ठाउँहरूमा अझ फैलिन चाहन्छौँ। तपाईँहरूको साथ सहयोग सदैव रहिरहोस् र हामीलाई चाहिँ तपाईँले स्मार्ट प्यारेन्ट नेपालमा जोडिन सक्नुहुन्छ र यो चाहिँ कम्प्लिटली यसमा हामीले प्यारेन्टिङको मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। प्यारेन्टिङको र मा हामीले चाहिँ बालबालिकाहरूलाई कसरी जीवन सफल र राम्रो बनाउने भनेर चाहिँ त्यससँग विषयवस्तुहरू मात्र हामीले यसमा पोस्टहरू गर्ने गरेका छौँ। र आजको कार्यक्रम चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ प्यारेन्टिङ एडोल्सेन्ट भनेका छौँ है, किन हामीले चाहिँ धेरै चाहिँ विभिन्न उमेर वर्गका बालबालिकाहरूलाई समेट्ने क्रममा चाहिँ आज हामीले एडोल्सेन्टलाई समेटेका छौँ। नन्दिता म्यामको बारेमा भन्नुपर्दाखेरि चाहिँ नन्दिता म्याम हाम्रो सेन्ट्रल डिपार्टमेन्ट युका हेड अफ डिपार्टमेन्ट पनि हुनुहुन्छ र साथसाथै म्याम चाहिँ एडोलेसेन्ट साइकोलोजिस्ट ग्रुपमा चाहिँ यसै विषयवस्तुमा उहाँले धेरै अनुभवहरू हासिल पनि गर्नुभएको छ। र सो म्यामकै अनुभव र म्यामको ज्ञानलाई चाहिँ हामीले प्यारेन्ट्सहरूमा ट्रान्सफर गर्न आजको यो कार्यक्रम गरेका छौँ। र नन्दिता म्यामलाई फेरि पनि धेरै धेरै धन्यवाद म्याम। तपाईँको साथ सहयोग र हौसला हामीलाई सधैँ प्राप्त भइरहोस्, तपाईँको आशीर्वाद रहिरहोस्। र यति भन्दै म आजको कार्यक्रम सुरुवात गर्नको लागि चाहिँ नन्दिता म्यामलाई हार्दिक निमन्त्रणा गरेँ। थ्याङ्क यू सो मच म्याम। धन्यवाद कविन्द्रजी, प्रतिमाजी र स्मार्ट प्यारेन्टिङका सबै टिमहरूलाई मलाई आज यो कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। प्यारेन्टिङको बारेमा त धेरै कार्यक्रमहरू यहाँहरूले गरिसक्नु भएको छ। त्यही पनि आज मेरो आफ्नो अनुभव, मैले गरेको काम, रिसर्चहरूबाट केही मैले पाएको अनुभवहरू यहाँहरूलाई सेयर गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। धेरै जसो आफ्नो विद्यार्थीहरू पनि देख्न पाउँदा त्यो पनि धेरै धेरै खुसी लाग्यो। यस्तो पेन्डेमिकको बेलामा, लकडाउनको बेलामा पनि स्मार्ट प्यारेन्टिङले यो कार्यक्रम आयोजना गरेर विद्यार्थीहरूसँग नजिक बनाइदिएकोमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद। विभिन्न कार्यक्रमको माध्यमले हामी आजभोलि नजिक हुन पाइराखेका छौँ, घरैमा बसे तापनि। त्यसको लागि फेरि पनि धन्यवाद। मेरो केही अनुभवहरू यहाँहरूसँग सेयर गर्दैछु र यहाँहरूलाई केही त्यस्तो जिज्ञासा छ अथवा थप्नु छ भने, हुन त कतिपय यहाँहरू आफै अभिभावक हुनुहुन्छ, आफ्नो बालबालिकाको बारेमा मैले भन्दा यहाँहरूले बढी जान्नु भएको छ र हरेक बालबालिका फरक हुन्छन्। एउटा आफ्नै पेरेन्ट्सले जन्माएको बच्चा पनि दुईटा मध्ये उस्तै हुँदैनन्, फरक हुन्छन् एउटै बाबुआमाले जन्माएको। त्यसैले हामीले हेर्दाखेरि उनीहरूलाई हेर्दा पनि व्यक्तिगत रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले मेरो अनुभव यहाँहरूलाई आज यो 1 घण्टामा म सेयर गर्दैछु र यहाँहरूको केही प्रश्न छ भने हामी लास्टमा क्वेसन आन्सर पनि गर्छौँ। हुन्छ, म सुरु गर्छु। मेरो स्क्रिन सेयर गरिदिनुहोस् है अविन्द्रजी। हजुर म्याम, हजुर सेयर गर्न सक्नुहुन्छ म्याम। ओके, हुन्छ। देखिन्छ? स्लाइड देखिएको छ? देखिएको छ म्याम। ओके, अब आज हामी कुरा गर्दैछौँ एडोलेसेन्ट, किशोरावस्थाका आफ्ना बालबालिका, नानी बाबुहरू हुने अभिभावकहरूलाई आउने अप्ठ्याराहरू अथवा उनीहरूले महसुस गर्ने अप्ठ्याराहरू, एकअर्कामा अन्तर्क्रिया गर्दाखेरि हुने अप्ठ्याराहरूको बारेमा त्यसलाई कसरी हामीले सहज गर्नु। हुन त हामीलाई थाहा छ, हामीले सबै अभिभावकले आफ्नो बालबालिकालाई सजिलो होस्, राम्रै होस् भनेर हामीले व्यवहार गरेका हुन्छौँ। तर कतिपय कुराहरू चाहिँ समयअनुसार परिवर्तन हुँदै जान्छ अनि हामीले पनि त्यसलाई मोडिफाई गर्दै लानुपर्छ, त्यसलाई परिष्कार गर्दै लानुपर्छ, परिमार्जित गर्दै लानुपर्ने हुन्छ। त्यसैले आज अब यहाँ मैले भनेका कुराहरूमा फेरि यहाँहरूले यो यस्तो रहेछ अथवा केही नराम्रो हो कि भन्ने त्यो चाहिँ नसोचौँ। हामीले यसलाई चाहिँ के त समय सापेक्ष तरिकाले आफूलाई अपग्रेड गर्दै लाने, परिमार्जित गर्दै लानुपर्ने हिसाबले नै हामीले यो आज कार्यक्रमलाई हामीले प्रस्तुत गर्दैछौँ है। मलाई बारेमा कविन्द्रजीले भनिहाल्नुभयो, म नन्दिता शर्मा, मनोविज्ञान केन्द्रीय विभागमा म प्राध्यापक रूपमा कार्यरत छु। र आज यो केटाकेटीहरूको अप्ठ्यारो उमेर भनेर मैले जुन राखेँ, स्लाइड चेन्ज भएको छ कविन्द्र? हजुर, भइरहेछ म्याम। ओके, देखिएछ नयाँ स्लाइड? यो एउटा मैले स्लाइड देखाएँ है, चेन्ज भएको छ नि है, कहिलेकाहीँ फेरि स्लाइड चेन्ज भइदिँदैन। हजुर, भएको छ म्याम। यो
यो अब यहाँहरू मध्ये एक दुईजनाले यसमा यो फोटोमा हामीले के देख्छौँ, एक दुईजनाले गरौँ न, हामीसँग सेयर गरौँ न आफ्नो। यो तस्बिरमा हेर्दाखेरि तीनटा आकृति छ होइन, यसमा हामीले के देखिन्छ, के देख्नुहुन्छ यहाँहरूले? हाम्रो साइकोलोजीको विद्यार्थीहरूको लागि त त्यति यो उनी नौलो नहोला होइन, र अरू अभिभावकहरूको लागि यो के हो, किन यो के देखिराखेको छ अलिकति? डग हजुर, अनि ऱ्याबिट थर्ड वान चाहिँ, मिडल वानमा चाहिँ नि अलि क्याट हो कि उल्फ हो त्यस्तै टाइपको। हो यो यहाँ सेतोमा त्यो देख्नुभयो है। अब यहाँ अलिकति फोकस गरौँ न, सेतोलाई चाहिँ ब्याकग्राउन्ड मानेर यो अर्को जुन आकृति छ यसमा के देखिन्छ त्यसलाई एकचोटि हजुर बेबी या बेबी अनि प्यारेन्ट्स यस हजुर। अनि फर्स्टमा अनि सेकेन्डमा एउटा कपल ओके, थर्डमा पनि कपल नै छ। ओके, के होला त यसको जिस्ट के होला? हामीले जुन यो देखायौँ एउटा आकृति, एउटा फोटो भनौँ न, तस्बिर, यसले के हामीले के बुझ्यौँ त यो हेरेर? फर्स्टमा चाहिँ लास्टबाट सुरु गर्दा चाहिँ पहिले यङ कपल देखिन्छ, त्यसपछि अलिकति मेच्योर कपल देखिन्छ, त्यसपछि फ्यामिली भएको कपल देखिन्छ मैले देख्दाखेरि। हजुर हजुर, थ्याङ्क यू। यहाँको शुभ नाम के होला? मेरो नाम सुदीपा ढुङ्गाना। ओके, यहाँको यहाँ चाहिँ पेरेन्ट्स हुनुहुन्छ कि अथवा? हजुर, मेरो पनि 18 इयर्सको छोरी छ। हजुर, ओके ओके ओके, धन्यवाद धन्यवाद यहाँले आफ्नो अनुभव बताउनु भएकोमा होइन। यहाँ चाहिँ सुरु कन्टिन्युस प्रोसेस जस्तो बताउनु भयो होइन यहाँले। अनि अरूले के भन्नुहुन्छ? अरू कोही सेयर गर्न चाहनुहुन्छ कि? हजुर हजुर म्याम नमस्ते। नमस्ते, हजुर हजुर भन्नुहोस्। यहाँनिर चाहिँ एउटा फर्स्ट पिक्चरमा चाहिँ एउटा बेबीको आइरहेको छ होइन, बेबी अब एउटा कपलले चाहिँ बेबी जन्माएको बर्थ अफ द बेबीको देखाइरहेको छ। अनि सेकेन्ड फेजमा चाहिँ त्यो बेबी चाहिँ अब एज उसको ग्रोथ भएर अलिक टिन एज देखाइरहेको छ। अनि थर्डमा चाहिँ के छ भने एउटा अर्को अपोजिट सेक्ससँग चाहिँ उसको एट्र्याक्सन। हजुर, मैले चाहिँ त्यो पाएँ। हजुर हजुर हजुर, होइन ठिक छ। यहाँको शुभ नाम? अच्छा, सोनीजी, हजुर हुन्छ। अब हामीले जति सुन्यौँ अहिले, अब सबैको आफ्नो आफ्नो विचार होला, जति थोरै हामीले सुन्यौँ नि, सुरुमा हामीले एउटा कुकुर अनि बिरालो अनि त्यसपछि खरायो जस्तो देखियो, त्यसपछि ब्याकग्राउन्ड फरक मान्दाखेरि यहाँ बच्चा देख्यौँ, यहाँ दुईटा पियर देख्यौँ, त्यसपछि यहाँ पनि दुईटा पियर देख्यौँ भने के रहेछ त हाम्रो दृष्टिकोण, हरेक मान्छेको के रहेछ त दृष्टिकोण फरक रहेछ होइन। एउटै आकृतिलाई हेर्दाखेरि पनि हामीले कति किसिमले हाम्रो इन्डिभिजुअल डिफरेन्सेस हामीले देख्यौँ नि होइन। भने एउटै त देखिएन नि, अरूले भनेपछि ए हो भन्ने पनि भयो भने झ्याप्प हेर्दाखेरि हामी जति मान्छे छौँ अहिले 109 जना छौँ भने हाम्रो आफ्नो पर्सेप्सन पनि के हुन्छ त, हाम्रो हरेक चिजको हेर्ने दृष्टिकोण फरक हुन्छ। हाम्रो दृष्टिकोण अनुसार हामीले त्यो देखेको आकृतिलाई हामीले के गर्छौँ त, ग्रहण गर्छौँ र त्यसलाई हामीले के गर्छौँ त, व्यक्त गर्छौँ, जसलाई हामीले पर्सेप्सन भनेर भन्छौँ कि यो बेसिकली एउटा पर्सेप्सनको एउटा प्रोसेस हो। कुनै पनि चिजलाई हामीले सपोज हामीले बाटोमा हिँडिराखेका छौँ भने राति अँध्यारोमा हामी बाटोमा जाँदैछौँ, कसैले हामीलाई बाटोमा, हामी गाडीमा छौँ, लिफ्ट माग्यो भने त्यसलाई हामीले लिफ्ट दिन्छौँ कि दिँदैनौँ भन्ने कुरा सबै मान्छेको धारणा एउटै हुँदैन होइन। किनभने कसैले रोकेर दिएला त्यो मान्छेलाई अप्ठ्यारो पर्ला भन्ला, कसैले चाहिँ होइन नदिउँ भन्ला, कसैले चाहिँ लुटेर हो कि भनेर भन्ला, भने कसैले ल आधा राति भूत पनि हुन सक्छ भन्ला। त्यो इन्डिभिजुअल डिफरेन्सेस कहाँ के हो त भन्दाखेरि त्यो हाम्रो पर्सेप्सन हो।
पर्सेप्सन भन्ने बित्तिकै के हुन्छ भने कुनै पनि चिजलाई हेरेर त्यसलाई ग्रहण गरेर अनि त्यसलाई हामीले कसरी व्यक्त गर्छौँ त, त्यसलाई मिनिङफुल इन्टरप्रिटेसन कसरी दिन्छौँ त, त्यसलाई चाहिँ हामीले पर्सेप्सन भन्छौँ। यहाँ पनि हामी त्यही प्रोसेसमा गयौँ। यो फोटो हेऱ्यौँ, हेरेपछि त्यसलाई हामीले दिमागमा प्रोसेस गरेपछि के हो त यो भन्दाखेरि यो तीनटा आकृतिलाई हामीले एक्सप्लेन गर्ने हो भने 15-20 वटा किसिमले हामीले यसलाई के गर्यौं त एक्सप्लेन गर्यौं भने त्यो के हो त हाम्रो हरेकको के हो त हेर्ने दृष्टिकोण फरक छ, जसले गर्दाखेरि चाहिँ एउटै फोटोमा पनि हामीले विभिन्न चीज देख्यौं भने मैले यहाँ किन यो देखाउन खोजेको हो भने हामी एज अ म्याच्योर्ड पर्सन पनि हाम्रो दृष्टिकोण फरक हुन्छ भने एडोलेसेन्टमा पिरियडमा भएका हाम्रा किशोर किशोरीहरू, हाम्रा नानी बाबुहरू, हाम्रा छोराछोरीहरूको पनि के हुन्छ त दृष्टिकोण फरक हुन्छ। हाम्रो दृष्टिकोण फरक हुन्छ भने उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण, उनीहरूले समाजलाई हेर्ने दृष्टिकोण पनि विभिन्न कारणले फरक हुन्छ, किनभने उनीहरू परिपक्व भइसकेका हुँदैनन्। त्यो कारणले गर्दाखेरि उनीहरूले पनि कुनै पनि वस्तुलाई हेर्ने, त्यसलाई बुझ्ने र त्यो प्रति देखाउने उनीहरूको व्यवहार के हुन्छ त फरक हुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई उनीहरू अप्ठ्यारो भयो जस्तो महसुस हुने हो है। ओके, स्लाइड चेन्ज भएको छ है? छ म्याम। ओके, सो अब हामी अलिकति विषयतिर जाउँ। जस्तै किशोर किशोरीहरू भन्ने बित्तिकै उनीहरूले आफूलाई के सोच्छन् त, आफूलाई स्वतन्त्र देखाउन मन पराउँछन्। स्वतन्त्र देखाउन मन पराउने भनेको के त भन्दा अरूसँग अरूले उनीहरूलाई कुनै कुरामा कन्ट्रोल नगरिदियोस्, यो नगर यो गर भनेर नभनिदियोस्, आमा बाबुले भनेको नमान्नु, त्यो के हो स्वतन्त्र भएको देखाउन खोज्ने हो हैन। नमान्ने तरिका फरक हुन सक्छ, त्यसैले सोझे नाइ भन्ला, अघि भने जस्तै जुन दृष्टिकोण हुन्छ उनीहरूको। कोही बच्चाले तिमी यो गर न भने गर्दिन भन्ला, अर्कोले नबोलिकन नगरेर छोड्देला, अर्कोले मन नलाई गर्ला, अथवा केही चीज गर भन्दाखेरि आवाज निकाले डाङ्गडा ढुङ्गु भाँडा बजाएर ढोका ठटाएर देखाउला भने त्यो तरिका हरेक बच्चा बालबालिकाको फरक हुन्छ। अनि नमान्ने तरिका फरक हुन्छ। ठुलो आवाजमा रेडियो सुन्ने, गीत सुन्ने, ठुलो भए भनेर देखाउन रक्सी, चुरोट र लागु पदार्थको लतमा फस्ने पनि हुन सक्छन् कतिपय बालबालिकाहरू। त्यसै आफूलाई विभिन्न साथीका समूहमा पनि समावेश गराउन उनीहरू जे पनि गर्न सक्छन्, ग्रुपमा गएर ग्रुपसँग जोडिने, किनभने यो अवस्थामा मित्रहरू नै किशोर किशोरीका सबैभन्दा प्रभावकारी वा महत्त्वपूर्ण पक्ष हुन् भन्ने प्राय सबै अभिभावकलाई थाहा छ। किनभने साथी नै मनपर्छ उनीहरूलाई, साथीसँगै समय बिताउन रमाइलो लाग्छ, साथीले भनेको कुरा सही हुन्छ, साथीको घरको कुरा राम्रो हुन्छ, आफ्नो घरको कुरा राम्रो हुँदैन। किन भन्दाखेरि घरमा अभिभावकले अलिकति नियन्त्रण गर्न खोज्नुहुन्छ, यति तेरो यो गलत छ भन्नुहुन्छ, तर साथी समूहमा के हुन्छ उनीहरूले गरेका हरेक चिज के हुन्छ वाह वाह भन्ने हुन्छ, सबैले वाह वाह ओहो कस्तो गजब गरिस् तैँले भनिदिनु भएपछि आफूलाई स्वतन्त्र देखाउनको लागि अनि उनीहरू के गर्छन् त आफूलाई नियन्त्रण गर्ने मान्छे भन्दा आफ्नो कुरा जहाँ बढी सुनिन्छ, जहाँ आफूलाई मान मर्यादा गरिन्छ त्यहाँ उनीहरू समय बिताउन खुसी हुन्छन्। त्यसैले त्यो तरिकाले उनीहरूले म स्वतन्त्र छु, म चाहिँ इन्डिपेन्डेन्ट छु भनेर उनीहरूले देखाउन खोजिरहेका हुन्छन् है। जुन चाहिँ हाम्रो त्यो स्वाभाविक एउटा हुर्किँदो बालबालिकाको स्वाभाविक प्रक्रिया हो, त्यो स्वाभाविक व्यक्त गरेको उनीहरूको स्वभाव हो, त्यो जसलाई चाहिँ हामीले एउटा नर्मल तरिकाले लिनुपर्ने हुन्छ। र समूहमा मिल्न खोज्नुको पछाडि विभिन्न कारणहरू हुन्छन्। अघि मैले भनिहालेँ, आफ्नै उमेरका साथीको समूहमा बस्दा कुरा मिल्ने र आफ्नो मनमा लागेका कुरा सजिलै व्यक्त गर्न सकिन्छ भन्ने किशोर किशोरीको भनाइ छ। हामीले उनीहरूलाई सोद्धाखेरि पनि अब पेरेन्ट्ससँग बसे यो नगर, यो त्यो गर, यो यति बेला यो गर, यति बेला यो गर भनेर नियन्त्रण गर्ने, हरेक कुरामा गनगन गर्ने। धेरै बालबालिकालाई सोद्धाखेरि, किशोर अवस्थाका बालबालिकालाई सोद्धाखेरि तिम्रो के छ त तिम्रो अभिभावकको बारेमा भन्दाखेरि चाहिँ स्पेसली बच्चाहरूले चाहिँ के भन्छन्, मेरो फादरले चाहिँ मलाई बढी नियन्त्रण गर्न खोज्नुहुन्छ, मदरले चाहिँ बढी किचकिच गर्नुहुन्छ। अनि उनीहरूको शब्दमा है यो कुरा चाहिँ, त्यसले उनीहरूले चाहिँ के सोच्छन् भने केही भन्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न खोजेको, बढी किचकिच गरेको भन्ने त्यस्तो सोच्ने हुन्छन्। त्यसैले उनीहरू आफू वयस्क जस्तै हुन चाहन्छन्, त्यसैले विभिन्न क्रियाकलाप गर्दा गलत काम पनि गर्न सक्छन्। यो उमेरमा के हुन्छ त शारीरिक परिवर्तन सुरु भइसकेको हुन्छ, त्यो परिवर्तनले गर्दा मनमा पनि विभिन्न किसिमका परिवर्तनहरू आइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले के सोच्छन्, म पनि त जुन
बडीको शरीरमा आएका परिवर्तनले गर्दाखेरि म पनि एडल्ट भइसकेँ, वयस्क भइसकेँ, त्यसैले मेरो अभिभावकले गरेको जस्तो काम मैले किन गर्न सक्दिनँ भन्ने उनीहरूमा सोच आउँछ। र समाजले पनि के गर्छ त, हलक्क बढेको देख्दाखेरि त यत्रो ठुलो भइसकिस् यति पनि गर्न जान्दैनस् भन्ने त्यो विचार अरू परिवारका अरू सदस्यले भनिदिन्छन्। अनि त्यसले गर्दाखेरि शरीर परिवर्तन आएको छ, तर म्याचुरिटी परिपक्वता मानसिक हिसाबले त्यति डह्रो भइसकेको हुँदैन। तर उनीहरूले के सोच्छन्, हो साँच्चै म त परिपक्व भइसकेँ भनेर त्यो क्रियाकलापले गर्दाखेरि कहिलेकाहीँ किशोर किशोरीहरू गलत काममा पनि संलग्न हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले तपाईँ आफ्नो बच्चालाई कस्तो व्यवहार देखाउनुहुन्छ त्यसैमा तपाईँ र तपाईँ बच्चा बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने निर्भर गर्छ भनेको के त भन्दाखेरि त्यो किशोरावस्थामा आएर मात्रै होइन कि सुरुदेखि नै बाल्यावस्थादेखि नै कसरी कुरा गर्दै हुनुहुन्छ, कसरी कम्युनिकेट गर्नुहुन्छ, उनीहरूको कुरालाई कसरी लिनुहुन्छ, त्यो सबै कुरामा भर पर्छ। उनीहरूले भनेका कुरालाई कति ध्यान दिएर सुन्नुहुन्छ। बालबालिकाले आएर केही कुरा अभिभावकलाई भन्छन् भन्दा नकरा कति कराइरा मलाई झ्याउ लाग्यो भन्नुभयो भने उसले के सोच्छ, ए मेरो कुरा त सुनिँदैन भनेपछि उसले अप्ठ्यारो परेको बेलामा पनि आएर भन्दैन। तर साना साना कुरामा पनि यदि बालबालिकालाई सामेल गराउने गर्नुभएको छ, आज के खाना खान्छौ तिमी, आज हामीले आज छुट्टीको दिन छ, आज हामी के गर्ने त भनेर ती साना कुराहरूमा सानो बेलादेखि नै समावेश गर्नुभएको छ परिवारभित्र भने बालबालिकाले किशोरावस्थामा गएर पनि ती कुराहरू तपाईसँग सेयर गर्छ, किनभने सेयर गर्नुपर्ने रहेछ भन्ने हुन्छ। के भयो आज दिनभरिको कुरा बेलुका बसेर हामीले परिवारसँग बसेर खाना खाने बेलामा हामी छलफल गर्ने गरेका छौँ भने आज यो भयो भनेर छलफल गर्ने हाम्रो घरको परिपाटी त्यस्तो छ भने बालबालिकाले पनि खाना खाने बेला भएपछि मजाले गफ गर्छन्, सबै कुरा सेयर गर्छन्। तर अहिलेको चलन के छ, हाम्रोमा बालबालिकालाई छुट्टै खुवाउने, अभिभावकहरू छुट्टै खाने, बालबालिकालाई सानैदेखि टेलिभिजन हेरेर कार्टुन देखाएर अनि त्यसपछि एउटाजना नाच देखाएर खुवाउने गरेको छ भने त ऊ त त्यहाँ त एक्टिभ हुँदैन, ऊ त प्यासिभ हुन्छ, त खालि भ्युअर मात्रै हुनु, हेर्ने मात्रै भयो। त्यसैले सानैदेखि कसरी गर्नुभएको छ, एउटा समय सँगै बसेर खाने समयमा टेलिभिजनमा हेर्ने, ल्यापटप नचलाउने, मोबाइल नचलाउने त्यो व्यवहार छ भने बालबालिकाले पनि त्यही सिक्छन् र किशोरावस्थामा गएर पनि उनीहरूले अब दिस इज खाने टाइम भनेपछि उनीहरूले अरू चिजहरूमा आफूलाई ध्यान दिँदैनन्। त्यसैले तपाईँ कस्तो आफ्नो बच्चालाई कस्तो व्यवहार देखाउनुहुन्छ, तपाईँको व्यवहार बच्चासँग पनि त्यस्तै नै हुन्छ। उसले पनि, किनभने उसले हामीले जे सिकायो बालबालिकाले पनि सिक्ने त्यही हो है। सो अब उनीहरूसँग कुरा गर्नुहोस्, जति बढी कुरा गर्यो उति बालबालिकाभित्र भएका समस्याहरू, उनीहरूलाई परेका अप्ठ्याराहरू हामीलाई थाहा हुन्छ। जस्तै गलत सोचाइ र दोधारले तपाईँको बच्चामा अनावश्यक चिन्ताको सिर्जना गराउन सक्छ है। कहिलेकाहीँ अब शरीरमा आएका परिवर्तनहरू छ जुन कुरा गर्न सकिरहेको छैन, कसलाई भन्ने, के गर्ने, पेरेन्ट्ससँग कुरा गर्नु, नकरा यस्तो कुरा गर्नु हुँदैन भन्ने पेरेन्ट्स हुनुहुन्छ भने कसलाई गएर भन्ने त, त्यो गलत सोचाइ त्यो दोधारले गर्दाखेरि उसलाई के हुन्छ, चिन्ता हुन्छ, ल मलाई के भएको छ, मलाई आएका परिवर्तनहरू झडङ्ग रिसाउन मन लाग्छ, भनेको मान्न मन लाग्दैन, अरूलाई आफूले भनेको विरुद्ध कोही गयो भने त्यसलाई पिटिदिइहालौँ कि भन्ने जस्तो आउने, त्यो सबै चिजहरूले गर्दाखेरि पनि उनीहरूलाई के गर्छ त, चिन्ताको स्थिति पैदा गर्न सक्छ उनीहरूको मनमा। यसका अतिरिक्त विपरीत लिङ्गमा आउने परिवर्तनको बारेमा पनि प्रश्न पारिदिनुपर्छ। जस्तै हामीले हाम्रा बालबालिकालाई यो उमेर भयो, अब तिमीमा यो परिवर्तन आउन सक्छ, शरीरमा यो चेन्ज आउन सक्छ, त्यसले गर्दा तिमीलाई मनमा यस्तो हुन सक्छ, यसरी अरू मान्छे देख्दा मन पर्ने हुन सक्छ। यी कुराहरू हामीले राम्रोसँग खुलाइदियो भने उनीहरूलाई म त नर्मली डेभलप भइराखेको रहेछु, मेरो यो साधारण प्रक्रिया रहेछ, विकासको प्रक्रियामा रहेछु म भन्ने उसले सोध्छ। नत्र भने त मलाई के भएको यो के भइरहेछ भनेर बालबालिकाले बुझ्न सक्दैनन्। र अझ अहिलेको परिवेशमा त के छ त भन्दाखेरि अभिभावकलाई भन्दा बढी बालबालिकालाई यस्ता कुराहरू बढी थाहा कसरी हुन थाल्यो त भन्दा उमेरभन्दा अगाडि अहिलेको इन्टरनेट, अहिलेको मिडिया होइन, र अहिले पाउने बालबालिकाले पाउने विभिन्न ग्याजेट्सहरू जो युज गर्छन्, त्यसले गर्दाखेरि झन् नकारात्मक कुराहरू बालबालिकाको दिमागमा पसिराखेको छ। 8-9 वर्षको बालबालिकादेखि लिएर उनीहरूलाई नै उनीहरूभित्र नै त्यस्ता फिलिङहरू उमेरभन्दा अगाडि ल्याउने किसिमका क्रियाकलापहरू समाजमा
विकास भइराखेको छ। त्यसको निम्ति कुनै रेस्ट्रिक्सन छैन गभर्मेन्टको सेक्टरबाट हामी कहाँ कुनै पनि सेन्सर भन्ने छैन। तर त्यो गर्ने काम कस्तो हो त भन्दा हाम्रो अभिभावकहरूको जसले ध्यान दिनु पर्यो आफ्ना बालबालिका के गरिरहेछन्, कस्तो किसिमको प्रोग्राम हेरिराखेका छन् हैन, कस्ता साथी छन्, त्यो सबै बुझ्नको लागि उनीहरूसँग हामी बढीभन्दा बढी समय कुरा गर्ने, गफ गर्ने, आफ्नो कुरा पनि सेयर गर्नुपर्छ। तपाईको बच्चा जब हुर्किँदै जान्छ आफ्नो शरीरमा आउने परिवर्तनको बारेमा जिज्ञासु हुन थाल्छ, मेरो शरीरमा यो के परिवर्तन भइरहेछ, यस्तो अवस्थामा प्रसङ्ग अनुसार बच्चालाई परिवर्तनको जानकारी दिनुस्। आफूले जानकारी दिन सकेसम्म आफै इन्भल्भ भएर आफूले पनि यदि गाह्रो हुन्छ भने ती कुराहरू बुझेर जानेर बालबालिकाहरू आफू नै कुरा गर्नुस् हैन। अब कसैलाई सोझै आफ्नो बच्चासँग कुरा गर्न अप्ठ्यारो लाग्छ भने ज्ञानवर्धक पत्र पत्रिका, पुस्तक, पम्पलेट पढ्न पनि गर्न सकिन्छ हैन। तर अब इन्टरनेटमा हेरेर इन्टरनेटको थ्रु पाउने सबै इन्फर्मेसनहरू राइट नहुन पनि सक्छ। त्यसले गर्दाखेरि उनीहरूले गलत इन्फर्मेसन लिन सक्छन्। गलत इन्फर्मेसन पाउने बित्तिकै बालबालिकाले गलत बाटो लिन पनि सक्छन्। त्यसले त्यो कुरामा हामी असाध्यै ध्यान दिनुपर्छ। अहिलेको अभिभावकको निम्ति यो एकदमै ठुलो च्यालेन्ज छ है, हामी एकदम ध्यान दिनुपर्ने हुन्छ। र अर्को असहज देखिने तर साधारण व्यवहार, यो बेलामा देखिने असहज देखिन्छ तर which is र असहज देखिने शारीरिक परिवर्तनका साथै व्यवहारमा पनि परिवर्तन आउँछ। अघि हामीले भनिहाल्यौँ हैन, शरीरमा जब परिवर्तनहरू किशोरावस्थामा प्रवेश गर्न लागेका बालबालिकामा शारीरिक परिवर्तन सुरु हुन्छ भने त्यसले गर्दा उनीहरूको व्यवहारमा पनि परिवर्तन आउँछ। भनेको नमान्ने, झडङ्ग रिसाउने, यता आऊ भन्दा उता जाने, सँगै बस्न नरुचाउने, एक्लै कोठामा ढोका थुनेर बस्न रुचाउने हैन, त्यो व्यवहार देखिन थाल्छ। अनि तपाईको माया लाग्दो आज्ञाकारी र असल बच्चामा अचानक सन्की, अटेरी, झोकी जस्तो व्यवहार देखिन थाल्छ हैन। कस्तो अटेरी हो, कति हुने खानेका भनौँ न सोसियो इकोनोमिक स्टेटस एकदम हाई भएका, एकदम समाजका एकदम लब्ध प्रतिष्ठित व्यक्तिहरूका छोराछोरीहरूमा पनि त्यो समस्या आउँछ। केही नपुगेर त होइन होला नि, उनीहरूलाई त सबै चिज पुगेको छ भने त्यो के हो त, त्यो साधारण व्यवहार हो, त्यो उमेरमा आउने व्यवहार। त्यसैले धेरै जसो अभिभावकलाई के कारणले यस्तो परिवर्तन भयो भन्ने थाहा नभए पनि यो उमेरका बच्चाहरूले यस्तो व्यवहार देखाउँछन् भन्ने थाहा हुन्छ। भन्छ नि यो उमेर आउँछ, यो सबैलाई आउँछ, यो बेलै यस्तै हो भनेर त सबै अभिभावकले भन्नुभएको हुन्छ। तर कतिलाई के कारणले आयो यो परिवर्तन भन्ने थाहा नहुन पनि सक्छ। यो नर्मल हो भन्ने भए तापनि के कारणले आयो भन्ने थाहा हुँदैन। अनि थाहा भए पनि व्यवहारमा यस्तो अस्थिरता र खिसी गर्ने बानी कुनै पनि अभिभावकले रुचाउँदैन। किनभने अभिभावकले आफ्नो छोराछोरीले भनेको मानुन्, नरिसाउन्, खाना खाना आइज भन्दा खुरुखुरु आउन् हैन, खुरुखुरु बसेर पढोस्। बच्चाले एक्सपेक्टेसन त त्यही हुन्छ नि अभिभावकको। त्यसैले मन पर्दैन। र प्राय टिनेजमा छोराछोरीले के सोध्छन् त, मेरो बाबुआमालाई के पनि आउँदैन। तपाईलाई के आउँछ? यहाँ कति अभिभावक हुनुहुन्छ होला, सबैले त्यो महसुस गरे। के भने तपाईलाई थाहा छैन, तपाईले के बुझ्नुहुन्छ र, तपाईलाई के थाहा नै छैन। हरेक टिनेजर छोराछोरीले भन्ने शब्द त्यो हो। तर त्यो भन्नुको पछाडि तिमीहरूले के पनि जान्दैनौ भनेर हेपेर हिला गरेर भनेको होइन। त्यो के हो त, त्यो उमेरले उनीहरुमा आएको म सबैभन्दा जान्छु, तपाईभन्दा मै जान्छु भनेर त्यो क्षणिक आएको आवेग मात्र हो त्यो उमेरमा। यो उमेर पार गरेपछि फेरि उनीहरूले मेरो बाबुआमालाई सबले सिकाएको सिक्नुपर्छ, मभन्दा धेरै परिपक्व छन्, जाने छन् भन्ने उनीहरूलाई भित्र नभएको होइन। तर त्यो झ्याप्प आउँछ के, तपाईलाई के थाहा छ त, तपाईलाई के पनि थाहा छैन भन्ने त्यो बानी हुन्छ। त्यसले गर्दाखेरि अभिभावकलाई यी सबै चिजहरू सहज रूपमा लिन गाह्रो हुन्छ है। र किशोर किशोरीसँग राम्रो सम्बन्ध कायम गर्न अभिभावकले सानैदेखि केटाकेटीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। अघि पनि त्यो भन्यौं हामीले हैन। स्लाइड चेन्ज भएको छ नि कविन्द्र? भइरहेछ म्याम। हजुर, अब सानैदेखि सम्बन्ध राम्रो राख्ने भनेको त्यही अघि पनि हामीले भन्यौं, सानैदेखि सेयर गरौँ, हरेक सानो कुराहरुमा पनि उनीहरुसँग सेयर गर्न मिल्ने कुराहरु हैन।
तिमीलाई के खान मन लाग्छ, मलाई त यो मन लाग्छ, तिमीलाई कस्तो गाना सुन्न मन लाग्छ। बच्चालाई गाना मनपर्ने गाना आफूले पनि सुनिदिने, आफूलाई मन लाग्दैन भने पनि उसको निम्ति अब कस्तो राम्रो, तिमीलाई त यस्तो राम्रो गाना राम्रो लाग्दो रहेछ, मलाई पनि मेरो गाना पनि यस्तो हुन्छ भनेर बच्चासँग उनीहरूसँग त्यही हिसाबले हामीले व्यवहार गर्दै गयौँ भने उनीहरूले सहज रूपमा लिन्छन्। न कि बच्चाले अब सानो बच्चा भनौँ न 5-6 वर्षको उमेरमा विद्यालयमा प्राय बच्चालाई टिचर मनपर्ने हुन्छ, टिचरले भनेको कुरा मनपर्ने, टिचरले लागेको कुरा मनपर्ने, मेरो मिस यस्तो, मेरो स्कुल यस्तो, मेरो यो यस्तो भनेर उनीहरूले घरमा आएर जब गफ गर्छन् त्यो बेलामा ए हो भनेर हामीले एकदमै ध्यान दिएर सुनिदियो भने ए मेरो अभिभावकले मैले भनेको सुन्छन् भनेर उनीहरूले त्यो धारणा उनीहरूमा विकास हुन्छ। तर स्कुलको कुरा आएर घरमा गर्दाखेरि, साथीको कुरा गर्दाखेरि ए मलाई झ्याउ लागिसक्यो, तिम्रो स्कुलको कुरा कति सुन्ने, मसँग नबोल भन्ने गरेको छ भने किशोरावस्थामा गएपछि उनीहरूभित्र आउने जुन समस्याहरू छन्, उनीहरूभित्र उत्पत्ति भएका जुन द्वन्द्वहरू छन्, ती कुराहरूलाई उसले सजिलै आफ्नो अभिभावकसँग भन्न सक्दैन, किनभने बानी त्यो परेन नि त सुरुदेखि। यदि तपाईँले सबै कुरा सेयर गर्ने गर्नुभएको छ, बच्चाको सुन्ने गर्नुभएको छ भने आज मलाई मेरो साथीले यस्तो भन्यो, आज मलाई मेरो साथीले चुरोट खा भन्यो, खान हुने हो कि भन्यो, मलाई थाहा थियो, त्यस्ता कुरा समेत पनि उसले आएर भन्न सक्छ यदि वातावरण त्यस्तो बनाइएको छ भने, होइन। त्यसैले कुरा गर्दा तेस्रो व्यक्तिको माध्यमले नगरिकन सोझै कुरा गर्नुभयो भने किशोरावस्थामा राम्रो सम्बन्ध कायम हुन सक्छ। जस्तै प्राय हाम्रो चलन अन्त अहिले त धेरै परिवर्तन भइसक्यो, मैले आफूले पनि अनुभव गर्छु। कति अभिभावकहरूलाई हेर्दाखेरि अहिले चाहिँ धेरै फादरहरूले एकदमै बच्चाहरूलाई टेक केयर गर्ने, बच्चालाई खुवाउने, नुहाइधुवाइ गर्ने यो कामहरू धेरै फादर, अहिलेका नयाँ जो फादरहरू बुवाहरू हुनुहुन्छ उहाँहरूले गरेको देख्दा मलाई एकदम खुसी लाग्छ। त्यही चिज पहिला थिएन, सबै चिज के थियो त आमाले गर्नुपर्छ भन्ने थियो त्यो चलन, तर त्यो बिस्तारै चेन्ज हुँदैछ हाम्रो समाजमा। तर सोझै कुरा आफूले गर्नु भन्न खोजेको के त भन्दाखेरि केही बदमासी गर्यो त कतिपय ठाउँमा अझै पनि त्यो छ होला, बच्चाले बदमासी गर्छ, आमाले आफूले गाली गर्न नसक्ने, पक तँलाई तेरो बाउ आएपछि भनिदिन्छु अनि तँलाई पिट्न लाउँछु, त्यस्तो कुरा गर्दाखेरि के हुन्छ त बच्चाले के सोध्छ त भन्दा मेरो उसले त बच्चा र उसको बाबु बीचको सम्बन्ध नराम्रो हुने भयो नि त। बाबु भनेको के हो त पिट्ने मात्रै हो, डिसिप्लिनमा राख्ने मात्रै हो भन्ने सोच्ने भयो नि त। आमा भनेको आमाले त केही गर्न नसक्ने रहेछ जे चिज पनि बाउ। त्यसैले गल्ती गरेको छ बच्चाले भने आमाको अगाडि गल्ती, आमाले नै उसलाई करेक्सन गर्नु पर्यो। राम्रो कुरा के गर्नु छ भने पनि बाबु यस्तोमा नानी यस्तोमा यस्तो है भनेर भन्नु पर्यो, न कि अर्को बेला तिमी भन्देऊ न मेरो बच्चालाई यति। त्यसरी तेस्रो व्यक्तिलाई चाहिँ समावेश नगर्नुहोस्, आफै कुरा गर्नुहोस् आफ्नो बालबालिकासँग, किनभने जति तपाईँले आफ्नो बालबालिकालाई आफ्नो छोराछोरीलाई चिन्नुहुन्छ अर्काले त चिन्दैन नि। सबैभन्दा नजिक भनेको त बालबालिकाको अभिभावकै हो, अभिभावकको आफ्नो छोराछोरी, उहाँहरूले जति धेरै पेरेन्ट्सले चिनेको हुन्छ अरूले त चिने आउँदैन। तेस्रो व्यक्तिलाई समावेश गर्ने बित्तिकै हरेकचोटि हरेक समस्या आउँदाखेरि तेस्रो व्यक्ति खोज्नुपर्ने बाध्यता हुन्छ। त्यसैले आफै कुरा गर्नुहोस्, आफैले सोझै सल्लाह र निर्देशन नदिनुहोस्। जस्तै यसो गर यसो नगर भन्यो भने उनीहरूलाई फेरि के हुन्छ त धक्का पुग्छ, किनभने म जान्ने भइसके मलाई निर्देशन दिए जस्तो मान्ने भयो। तर के भन्ने भने यसो गरे के होला, मलाई त यस्तो गर्दा ठिक होला जस्तो लाग्छ, तिमीलाई कस्तो लाग्छ भन्नु, ओहो मेरो डिसिजन पनि सुन्यो भनेपछि पनि उसले ए हो भनेर भन्छन् बच्चा। तर तपाईँले सोझै यो गर भन्नुभयो भने उनीहरूलाई निर्देशन दिए जस्तो हुन्छ, कन्ट्रोलमा राखे जस्तो हुन्छ। र त्यसो नगरेर मलाई चाहिँ यो ठिक लाग्छ, तिमीलाई कस्तो लाग्छ भन्यो भने ए हो ठिक लाग्छ हुन्छ, किनभने निर्णय उसले गरेको भयो नि। उसले निर्णय गरेपछि ऊ त्यसमा के हुन्छ त दिस इज माई डिसिजन भनेपछि उसले त्यसलाई पालना गर्छ, न कि तपाईँले गरेको निर्देशनमा पालना गरे जस्तो उसलाई हुँदैन। त्यसैले आफू आत्तिने झुक्किने गर्नु भएन। यदि बालबालिका रिसाइरहेछन् भने त्योभन्दा बढी आफू रिसाइयो भने झन् परिस्थिति झनै बिग्रिन्छ। त्यसैले उनीहरूको अगाडि पहिला आफू संयम हुनु पर्यो। झन् अहिलेको परिस्थितिमा पेन्डेमिकको बेलामा त झनै कति गाह्रो छ भने हरे बालबालिका घर बसेका छन्, अभिभावकहरू पनि घर हुनुहुन्छ, उनीहरूलाई कति तनाव छ बिचरा, साथीभाइसँग भेट्न पाउनु छैन, बाहिर जान पाउनु छैन। त्यसले गर्दाखेरि टाइम स्पेन्ड बढी भइरहेछ नि त अभिभावकसँग। यो बेलामा हामी आफू पनि त आत्तिरहेको त छौँ, तर उनीहरूको अगाडि हामी आत्तियो भने उनीहरू झनै बढी आत्तिन्छन्। त्यसैले आफू आत्तिया छ भने पहिला आफूलाई कुल गराउनुहोस्, शान्त गराउनुहोस्,
एकातिर बसेर एकछिन शान्त भएपछि मात्रै कुरा गर्नुहोस्, किनभने रिसाएको बेलामा कुरा गर्दाखेरि परिस्थिति झन् बिग्रन सक्छ। हामीलाई पनि रिस उठ्छ, हामी पनि मान्छे हौँ, त्यो पनि हामीले एक्सेप्ट गर्नुपर्छ है। त्यसैले तपाईँ आफै रिसाउनु भयो भने उनीहरू झनै बढी रिसाउँछन्, तर रिस हामीलाई पनि उठ्न सक्छ। रिस नउठोस् भने होइन, गलत कुरा गर्दा रिस उठ्छ, तर त्यसलाई हामीले ह्यान्डल गर्ने तरिका परिपक्वता किसिमले हामीले ह्यान्डल गर्नु पर्यो, न कि उनीहरू करायो भने हामी त्योभन्दा ठुलो स्वरले करायौँ भने त हाम्रो त परिपक्वता त त्यो त भएन होइन। अब तपाईँले आफ्नो किशोर किशोरीसँग कसरी कुरा गर्ने त, कसरी कुरा गर्ने? हामीले हुन त यो भनियो सबै, त्यति सजिलो त छैन, उनीहरू पनि रिसाइरहेको हुन्छ। र रमाइलो गरेर वातावरणलाई रमाइलो गरौँ होइन, इक्वली। लाउ बस, आज के गर्ने, आज छुट्टीको दिन छ, तिम्रो केही काम छ कि, अथवा मेरो काम यो काम गरौँ। अहिलेका बालबालिकाहरू त यति टाढा छन्, यति धेरै नलेज छ, कतिपय कुराहरू हामीले नजानेका कुरा उनीहरूले सिकाइरहेका हुन्छन्। मैले यहाँ भनौँ म प्रोफेसर हुँ, तर मैले अहिले पनि म मेरो विद्यार्थीहरूसँग सिकिरहेको हुन्छु। कतिपय चिज अनलाइन क्लास लिनुपर्छ, जानिँदै योमा के हो ल भन त भनेपछि स्टुडेन्टहरूले भनिदिएपछि यही ग्रुपमा कति विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले मलाई सिकाउनु भएको छ। म त एकदम खुसी साथ सिक्छु र म गर्व गर्छु कि मैले मेरो विद्यार्थीसँग सिकेँ भनेर। त्यसैले समय परिवर्तन भयो। अब आएर पहिलाको जस्तो टिचर गुरुले मात्रै जाने हुन्छ, हामीले विद्यार्थीले जाने होइन। हामीभन्दा विद्यार्थी हामीभन्दा छोराछोरीहरू, हाम्रो छोराछोरीहरू कतिपय कुराहरूमा उनीहरू जानिन्छन्। उनीहरूसँग हामीले सिकौँ नयाँ चिजहरू, नयाँ टेक्नोलोजीहरू। ल यो सिकाइदेऊ त, तिमीले जानेछ होला, तर त्यही चिज तपाईँहरूले एउटा एड हेर्नुभएको छ कि छैन? एउटा एड छ टेलिभिजन, नेपाल टेलिभिजनमै आउँछ, कान्तिपुरमा पनि आउँछ। अनलाइनको के पैसा तिर्ने कुरामा छोरालाई यो उसले खेलेको छ, नाजिर हुसेन, हाम्रो यो हिरो जस्तो लाग्छ है, मैले बिर्सेँ, ठ्याक्क नाम आएन है। त्यसमा चाहिँ गौरी मल्ल पनि छ होइन। अनि उसले चाहिँ बाबुले चाहिँ मलाई सिकाइदैन बाबु भन्दाखेरि कति सिकाउने हो भनेर रिसाएर हिँड्छ, तर बाहिर जान्छ, बाहिर गएर एकछिन बाहिर अर्को एउटा बच्चालाई उसको बाबुले डुलाएको देखेपछि उसले आफूले फ्ल्यासब्याक उसले सम्झिन्छ, ए मेरो बाबुले पनि मलाई यसै गरी डुला, बिचारा फेरि फिर्ता आएर अनि बाबुलाई सिकाइदिन्छ। अब उसले त्यो रिसाएको बेलामा म गर्दिनँ भने बेलामा बाउ पनि सँगसँगै झगडा गरेको भए होइन, त्यहाँ परिस्थिति बिग्रिन्थ्यो। त्यही भन्न खोज्नु हो। सो त्यसैले हामीले वातावरणलाई रमाइलो गर्नुपर्छ, उनीहरूलाई बुझिदिनुपर्छ। उनीहरूले खोजेको बेलामा आफू उपलब्ध भएर पनि हामीले उनीहरूलाई हेल्प गर्न सक्छौँ। जस्तै अब कहिलेकाहीँ उनीहरूलाई एक्लै बस्नु मन लाग्छ, त्यो बेलामा हामी जति बेला पनि उनीहरूसँग बस्ने भन्नेको होइन, तर जब उनीहरूलाई अप्ठ्यारो पर्छ उनीहरू हामीलाई खोज्दै आउँछ। सानोमा अब साइकोलोजीको स्टुडेन्टहरूलाई त थाहा छ, मैले पढाएको पनि छु होइन। जस्तै सानो बच्चा के गर्छ त, आमाको काखबाट तल ओर्लेपछि बामी सर्छ, अगाडि जान्छ, उता पर जान्छ, फर्केर हेर्छ, आमा पछाडि छ अथवा उसको बुवा पछाडि हुनुहुन्छ, ल जाऊ तिमी गर्न सक्छौ भनेर भन्यो भने त्यो बच्चा बामी सर्दै अगाडि जान्छ। किनभने मेरो पछाडि मलाई केही भयो भने मेरो अभिभावक हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ मलाई हेर्न भनेर बच्चाले आफूभित्र के गर्छ, विश्वासको डेभलप गर्छ होइन। अनि तर लड्छ भनेर तान्न थाल्नु भयो भने ल म त के पनि गर्न सक्दो रहन्छु भन्छ, हरेकचोटि उसलाई अर्को सहारा चाहिन्छ। त्यही चिज कन्टिन्यू के हुँदै जान्छ त भन्दा किशोरावस्थामा पनि उसलाई खोजेको बेलामा हामी छौँ, र तिमी गर न, तिमीलाई केही अप्ठ्यारो पर्यो भने म छु भनेर त्यो पछाडिबाट ढाडस दिइराखेको छ भने बच्चाले जुनसुकै ठुलो डिसिजन गर्दाखेरि पनि मैले गर्न सक्छु भन्न सक्छ। र गाह्रो भयो भने परिस्थिति मेरो पछाडि मेरो अभिभावकहरू हुनुहुन्छ, मैले सोध्ने, मलाई सपोर्ट गर्ने भनेर, त्यसैले तिमीले खोजेको बेलामा म छु भन्ने त्यो भित्रबाट त्यो भावना हामीले सानैदेखि पारिदिन सक्नुपर्छ। त्यो विकास भएको हुनुपर्छ, अनि मात्रै उनीहरूलाई सजिलो हुन्छ। उनीहरूप्रति चाख देखाउनुहोस्, उनीहरूले गरेका कुरा। जस्तै बालबालिकाले चिया पकाउँछु भन्न पर्दैन, तिमी मिठो पकाउँदैनौ, पकाउ न, ठिक छ, एक दिन नमिठो होला, 2 दिन नमिठो, तिमीले पकाएको कस्तो मिठो रहेछ, तर थोरै अलिकति अब अर्कोचोटि बनाउँदाखेरि अलिकति चिनी कम हाल अथवा चिनी अलिकति बढी हाल है, तर कस्तो मिठो छ भनिदिनुहोस् त। उसलाई कति खुसी लाग्छ त्यो सानो कुरामा पनि, मैले गरेको चिज त मन पर्दो रहेछ। अहिलेको पेन्डेमिकको बेलामा त झनै आऊ न तरकारी काटौँ सँगै बसेर, तिमीले काटेको तरकारी पकाउँदा त कस्तो रमाइलो भयो मलाई भनिदिनुहोस् त, कति रमाइलो हुन्छ होइन। त्यसैले त्यो वातावरणलाई हामीले रमाइलो बनाइदिउँ, उनीहरूप्रति चाख देखाइदिउँ होइन, जहिले पनि सकारात्मक भइदिउँ।
हरेक कुराको सकारात्मक पक्ष हुन्छ। हामी सकारात्मक उनीहरूले आएर केही कुरा नयाँ नराम्रो भन्यो भने होइन त्यस्तोमा यस्तो हो भनेर हामीले पोजिटिभली उनीहरूलाई, किनभने उनीहरू हाम्रो एउटा अभिभावकको उमेरको हिसाबले उनीहरूको दिमाग पनि त परिपक्व भएको छैन, हेर्ने दृष्टिकोण पनि परिपक्व छैन भने त्यसलाई हामीले फराकिलो पारिदिनुपर्छ, जसले गर्दा उनीहरूको सोचाइ पनि सकारात्मक हुन्छ। झर्केर कुरा नगरौँ, उनीहरूले बोल्दाखेरि शान्त, पहिला आफू शान्त भएर सोचौँ, अनि त्यसलाई हाम्रो त सोचाइ त धेरै फराकिलो हुन्छ नि त उनीहरूको भन्दा, उनीहरूले स्ट्रेट फरवर्ड देखेको हुन्छ। तर त्यो चिजलाई हामीले झर्केर कुरा नगरौँ उनीहरूसँग, र आफूले उनीहरूको फिलिङलाई दबाउने कोसिस पनि नगरौँ होइन। र हुन्न भन्नुभन्दा पहिला राम्रोसँग सोच्नुहोस्, किनभने हरेक कुरा बालबालिकालाई नो भनेर सुन्न सक्ने पनि हामीले बनाउन पर्छ, तर हरेक चिजलाई नो भन्दाखेरि पनि उनीहरूलाई भोलि गएर अप्ठ्यारो हुनसक्छ। त्यसैले नो भन्नुभन्दा पहिला सोच्नुहोस् त्यो नो भन्न जरुरी छ कि छैन, र अहिले नो भन्यो भने भोलि पनि त्यो चिजलाई मैले नो भन्न सक्छु कि सक्दिनँ। आज त्यही चिजलाई नो भन्ने भोलि त्यही चिजलाई भइहाल्छ नि त भन्यो भने त बच्चाले के सोध्छ त, मेरो पेरेन्ट्सको त कुनै रुल्स रेगुलेसनै छैन, म भात खान्न, सधैँ कति भात खा, अहिले समस्या त्यही छ, बिहान भात बेलुका पनि भात, कति भात खाने, द कमन प्रब्लम हो कि अहिले मैले अभिभावकहरूले सुने भात खान्न। हरेक फ्यामिलीको आफ्नो नियम हुन्छ नि त, भात खाने बेलामा त भात खानु पर्यो नि। म भात खान्न, भात पाकेको छ भात खान्न भन्यो भने हुन्छ भने आज, भोलि चाहिँ हुन्न भने त्यो त भएन नि। भात खाने टाइममा भात खानु पर्यो, खाजा खाने टाइममा खाजा खानु पर्यो, त्यो एउटा नियममा डिसिप्लिनमा त राख्नै पर्छ। तर तपाईँ आफै चिप्लिनु भयो भने उनीहरूले भोलि गएर टेर्दैनन् ती कुराहरूमा। अब सानैदेखि हामी भात खान्छौँ, तिमी चाहिँ पिज्जा खाऊ, तिमी मोमो खाऊ, तिमी बर्गर खाऊ भनिदिने गरेछ भने त यु गिभ मोर अल्टरनेटिभ, बच्चाले त अल्टरनेटिभ खोजिहाल्छ नि। भात खान्न म पिज्जा खान्छु, तपाईँले पिज्जा अर्डर मैले कति अभिभावकहरूमा देख्छु बेलुकी डिनर टाइममा गयो खाना खानुभयो भनेर भन्दाखेरि हामीले त खायौँ बच्चाहरूले खाएको छैनन् भन्छन्। किन बच्चाहरूले नखाएको, उनीहरूले अर्डर गरेको छ, अर्डर गरेको आएर खानु ठिक छ, तपाईँलाई अर्डर गरेर खान मन लाग्छ कुनै दिन खानुहोस्, सबैजना त्यही खानु, तर खाना टाइममा चाहिँ खानै खानुहोस्। आज त्यही चिज ठिक हुने भोलि त्यही चिज खराब हुने गरिदियो भने ऊ पनि कन्फ्युज हुन्छ। त्यो सानैदेखि गराउने प्र्याक्टिस हो। हरेक फ्यामिलीको आफ्नो नियममा आफू, त्यसैले आफ्नो निर्णयमा अडिग रहनुहोस्। आज खाना पकाएको छ, खाना राखेर बाहिरको खाना खान हुँदैन, घरको खाना खाउँ, अरू कुनै दिन खाउँला। एक्सेप्ट गर्न पनि सिकाउनुहोस्, सम्झौता गर्न सिक्नुहोस् र सिकाउनुहोस्। उसलाई पनि त सम्झौता, परिस्थितिसँग सम्झौता गर्न सिकाउनु पर्यो नि। बिरामी छ नसकेर नखाएको त्यो त अर्को कुरा हो। अहिलेको अभिभावकले कसरी बिगारिराख्नु भएको छ भने मलाई मेरो बच्चाले भात खाँदैन भनेपछि एकदम गर्व गर्ने होइन नि। हाम्रो खाना कति राम्रो छ, त्यो बारेमा त स्मार्ट प्यारेन्टिङले डाक्टर अरुणा उप्रेतीको पनि प्रोग्राम गरिसकेको छ होइन, उहाँ त्यत्रो एक्सपर्ट हुनुहुन्छ। हाम्रो खाना कति हेल्दी छ होइन, हाम्रो खाना कति ब्यालेन्स छ, त्यसले त बच्चालाई फाइदै गर्छ नि। र जस्तो खाना खान्छ त्यही व्यवहार रिफ्लेक्ट हुन्छ त्यसैबाट है। बासी खाना खुवाउनुहुन्छ, भिजो अस्ति रेस्टुरेन्टबाट ल्याएर फ्रिजमा राखेर खाना खानुहुन्छ, बच्चा नि इरिटेसन हुन्छ, पेटमा प्रब्लम हुन्छ, निन्द्रामा गडबड हुन्छ। साझी खाना खाउनुहोस्, बिहान पकाएको खाना बिहान खानुहोस्, बेलुका पकाएको खाना बेलुका खानुहोस्, सकेसम्म म्यानेज गर्नुहोस्। अब कतिको गाह्रो हुन्छ अहिलेको परिस्थितिमा। अब यदि दुवै पेरेन्ट्सहरू वर्किङ हुनुहुन्छ भने ती समस्याहरू होला, तर सकेसम्म हामीले यस्ता प्रब्लमलाई मिनिमाइज गर्ने हो होइन, हेल्दी अपब्रिङिङको लागि। त्यसैले सम्झौता आफूले पनि गर्नुपर्छ। सम्झौता आफूले गर्यो भने उसले पनि सम्झौता गर्न सिक्छ। र सुन्ने गर्नुहोस्, अघि पनि भने मैले, आफूलाई दिक्कै लागे तापनि ती कुराहरू ध्यान दिएर चाख लाएर जस्तो गरेर सुनिदिने गरेको छ भने भोलि गएर आज मलाई मेरो साथीले यस्तो यस्तो गर्यो भन्यो भनेर खराब बाटोमा लाग्न लायो भने पनि उसले आएर भन्छ कि पेरेन्ट्ससँग सेयर गरेपछि, होइन बा यो त खराब हो है, यस्तो नगर है भनेर हामीले भन्न सक्छौँ। यदि उसले आएर हामीलाई भन्ने वातावरण हामीले बनाइदिएको छौँ भने है। सो अब अनुशासन भने अहिले त के हुन्छ हुन्न, बच्चालाई भन्नुहुन्न, मैले यहाँहरू कति पेरेन्ट्स अभिभावकहरू हुनुहुन्छ होइन, यहाँहरूलाई मैले भन्छु अनुशासन चाहिन्छ।
अनुशासनमा त बस राख्नु पर्छ। डिसिप्लिन भनेको त जहाँ पनि जसलाई पनि चाहिन्छ, अभिभावकलाई पनि चाहिन्छ, बालबालिकालाई पनि चाहिन्छ। अब तर अहिले हामी यस्तो चिज फलो गरिरहेछौँ कि हामीले हाम्रो संस्कार, हाम्रो हुर्काइलाई एकदमै कम्प्लिटली अर्कोतिर राखेर बच्चाबच्चीलाई केही भन्नै हुँदैन, बच्चाबच्चीलाई कन्ट्रोल गर्नै हुँदैन, जे भने त्यही दिनपर्छ, फ्री हुन दिनुपर्छ, तर नचाहिँदो तरिकाले फ्री हुन दिने होइन, नचाहिँदो तरिकाले जे भन्यो त्यो पुर्याइदिनु हुँदैन। ओहो हजुर आइ बक्सियोस् र खाइ बक्सियोस् भनेर बच्चालाई त्यो किसिमको इन्भाइरोमेन्ट दिएपछि त भोलि गएर उसले कुनै परिस्थितिमा समायोजन गर्नै सक्दैन। म त सबैभन्दा ठुलो, सबैले मलाई मान्नुपर्छ, हजुर हजुर गर्नुपर्छ। बच्चा लड्यो, ओ बच्चा लड्यो, लौ बर्बाद भयो, तिमी यसले लडाइदियो, फलानाले लडाइदियो, हरेक कुरामा अर्कालाई दोष लगाइदियो। खाना खुवाउने बेलामा गरेर अर्काले गरेपछि मात्रै बच्चाले खान्छ, उतैले खाइदिन्छ भनेपछि बच्चाले खान्छ। त्यो क्रियाकलाप गर्दाखेरि किशोर अवस्थामा गएर धेरै समस्याहरू आउन सक्छ। त्यसैले तपाईको किशोर किशोरीले गर्ने खराब व्यवहार हटाउनु सबैभन्दा राम्रो उपाय उनीसँग घरमा राम्रोसँग कुरा गर्ने वातावरण बनाउनु। खराब व्यवहार हटाउनलाई राम्रोसँग पुरै गर्नुपर्छ, कम्युनिकेसनै ओपन हुनुपर्छ। उनीहरूले राम्रो गरेको बेलामा प्रशंसा गर्नुहोस्। तपाईको किशोर किशोरीलाई कस्तो व्यवहार उनीहरूको निम्ति ठिक हुन्छ, कस्तो खराब हुन्छ स्पष्ट पार्नुहोस्। स्पष्ट यो ठिक हो र यो बेठिक हो भनेर अघि भने जस्तै आफ्नो निर्णयमा अडिग हुनै पर्छ। आज त्यही चिज ठिक हुने, भोलि त्यही चिज बेठिक हुने होइन। खाना पस्केर दियो, लगेर फालिदियो, ठिकै छ नि, आज उसलाई खान मन लागेन फाल्यो भनिदियो, भोलि किन फालिस् भनेर गाल्यो, त्यो होइन। खाना फाल्नु हुँदैन, आज नि हुँदैन, भोलि नि हुँदैन, अनलेस अब अरू कुनै हिसाबले बिरामी भएर नसक्नु, नर्मल व्यवहारमा है। त्यसैले हरेक समाज र संस्कृतिमा आफ्नै प्रकारको विचार र विश्वास हुन्छ, हरेक समाजमा हैन। त्यो अनुसार उसलाई फलो गर्न हामीले सिकाउनै पर्छ। हरेक समाजमा के असल र के खराब भन्ने बारेमा पनि भिन्नता पाइन्छ हैन। हरेक अभिभावक अनुसार पनि यसमा भिन्नता पाइन्छ। परिवारमा कुनै परिवारमा होला राति घरबाट बाहिर साथी कहाँ गएर बस्न नहुने, जतिसुकै भए पनि राति घरमै आउनुपर्ने, चाहे त्यो किशोर किशोरी होस् अथवा अभिभावक होस्, बाहिर राति बस्ने चलन नहुने हुनसक्छ। त्यो आफ्नो हरेक घरको रुल्स अनुसार बालबालिकालाई त्यही अनुसार हामीले सिकाउँदै लानुपर्छ। तिमी अहिले सानो छौ, तिमी साथी कहाँ बस्नु हुँदैन, तिमी यति उमेर भएपछि तिमी बस्न मिल्छ साथी कहाँ, अथवा बाहिर जाने कुरा होस्, अभिभावकको गार्जियनसिपमा मात्रै जान मिल्छ भने ती नियमहरू, आफ्ना घरका नियमहरू आफ्नो बालबालिकालाई क्लियर गरिदिनुपर्छ, जसले गर्दा उनीहरूलाई भोलि सहज हुन्छ। आफ्नो घरको खाने समयदेखि लिएर घरका भ्यालु सिस्टमहरू, आफूले पालना गरेका नियमहरू परिवार अनुसार आफूले सिकाउँदै लानुपर्छ। र अब अर्को पाटो छ किशोर किशोरी र लागु पदार्थ है। अहिले असाध्यै गाह्रो छ। त्यो त के हो र, तपाईलाई के थाहा छ? सबैले खान्छन्, गाँजा नखाने कोही पनि छैन, त्यस्तो पनि भन्ने म अचम्म लाग्छ। हरेक मान्छेले त्यस्तो भनिरहेछ, किनभने त्यसले दिमाग बनाउनु रिल्याक्स हुन्छ, केही हुन्न। कतिपय अभिभावकहरूले आफैले घरमा आफ्नो छोराछोरीहरू छन्, 8-9 वर्षका छोराछोरी छन्, अभिभावकले बसेर हुक्का ताने पनि हुन्छ, जे खाए पनि हुन्छ भने त्यस्तो वातावरण पनि मलाई अझ हामी कस्तो समाज बनाउँदैछौँ, कस्तो समाज निर्माण हुँदैछ हाम्रो भन्ने मलाई कस्तो अचम्म लाग्छ अहिले। त्यसैले अहिलेको विश्वमा धेरै किशोर किशोरीलाई लागु पदार्थ लतमा लागेका छन्, जुन हामी कहाँ पनि छ। र अभिभावकलाई यसबारेमा कुरा गर्न पनि त्यति सजिलो छैन, थाहा नै हुँदैन। तपाईहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन। कतिपय अभिभावकले यो लागु पदार्थ हो, ड्रग्स हो भन्ने थाहा नै हुँदैन। कलममा पाइन्छ, मार्कर पेन जस्तो पाइन्छ, चाइनाले ल्यासेपाउ जस्तो तितौरा जस्तो बनाएर पनि लागु पदार्थ पठाएछ। मेरो बच्चाले तितौरा ल्यासेपाउ खा हो भनेर अभिभावक दङ्ग हुनुहुन्छ, ड्रग्स खाइरहेको हुन्छ। प्लास्टिकमा ठ्याक्कै तितौरा जस्तो प्याकेटमा पाइन्छ, मार्कर जस्तो पाइन्छ। अब अभिभावकले हेर्दाखेरि के गरे, मार्कर हो भन्ने हुन्छ, मार्कर तानिरहेको हुन्छ। त्यसैले एकदम ठुलो च्यालेन्ज छ अहिले। धेरै जस्तो साथीभाइसँगबाट पनि यो लतमा फसेका छन्। बच्चालाई बचाउनको निम्ति सही बाटो कुन हो पत्ता लगाउनुहोस्, अनि मात्र यस बारेमा छलफल गर्नुहोस्। अब
त्यसैले मैले अघिदेखि मैले यहाँहरूलाई भनेको के भने कुरा गर्नुहोस्। आज दिनभरि के गर्यो त बाबु, आज कोसँग खाजा खायो, तिम्रो साथीहरू को छन्, तिम्रो साथीको पेरेन्ट्सहरू के गर्नुहुन्छ, तिम्रो टिचरहरू को यी कुराहरू तपाईँले सबै थाहा पाउनुपर्छ सुरुदेखि नै। त्यसो भयो भने किशोरावस्थामा गएर लागु पदार्थ र अन्य खराब लतमा बालबालिका लाग्दैनन् जबसम्म तपाईँले आफू कुरा गर्नुहुन्न। ए मेरो साथी फलान, ए तिम्रो साथी कस्तो छ, के गर्छ, तिम्रो साथीले तिमीलाई के भन्छ, कसरी बोल्छ, उसको पेरेन्ट्सहरू के गर्नुहुन्छ, एकदम यी कुराहरू असाध्यै सहज रूपमा यहाँले लिनुभयो, कुरा गर्नुभयो भने हामीले धेरै मिनिमाइज गर्न सक्छौँ किशोरावस्थामा आउने समस्याहरू है। धेरै जसो किशोरावस्थामा प्रयोग हुने औषधिहरू उनीहरूले रमाइलोको निम्ति प्रयोग गर्छन्। आज युज गर्यो रमाइलो भयो, आहा कस्तो रमाइलो हुँदो रहेछ भन्ने भोलि पनि त्यसमा विस्तारित के हुन्छ, लतमा परिणत हुन्छ। त्यो कतिपयले समूहमा मिल्न, तनावबाट मुक्त हुन र एक्लोपन हटाउन पनि प्रयोग गर्छन्। त्यही समूहमा अघि हामीले भन्यौँ नि, यो अवस्थामा अभिभावक भन्दा साथीलाई महत्त्व दिन्छन् उनीहरूले। अनि साथीलाई महत्त्व दिँदाखेरि अनि यति पनि खान्नस्, अब त 8 क्लासमा पुगिसके चुरोट पनि नतानेर त्यो केटी जस्तो भन्ला। अथवा अब अहिले त केटीहरूले पनि हामीले किशोरीहरूले पनि खाएको देख्छौँ। मर्निङ 11-12 मा पढ्ने बिहान मर्निङमा। अब अहिले पो पेन्डेमिक छ, लकडाउन छ, जाडो महिनामा 11-12 क्लास हुने ठाउँमा कलेज बाहिरतिर यसो हिँड्दाखेरि देखियो भने त्यही पनि खाइराखेका हुन्छन् भने त्यो किन त भन्दा साथीले त्यो बढेकै छैन त्यो सब। अनि अर्को कुरा फोरी शब्दहरू बोलेन भने ग्रोअपै यो त बढेकै छैन, यो त बच्चै छ भन्ने त्यो किसिमको टेन्डेन्सीहरू हुन्छ। ती चिजहरूलाई हामीले घटाउनलाई घरमा कुरा गर्नु पर्यो। तिम्रो साथीले के भन्छ, उसले कस्तो बोलिराखेको छ, अहिले त यस्तो भइसक्यो कि फोरी शब्द नबोल्ने हो भने इज्जत नहुने। अब इङ्ग्लिस सिनेमा हेऱ्यो भने सबै फोर शब्दहरू युज गरेर आउँछ। यो चिज हामीलाई त पच्दैन नि त्यस्तो चिज त। हाम्रो समाजमा त त्यो त बाँचे छैन। तर त्यो चाहिँ के भयो त, उनीहरूको लागि एकदम इज्जतको कुरा हुन्छ। त्यसैले कुरा गर्नुहोस्, कुरा गरेर यो यस्तो चिजहरू खराब हुन्छ, यसले खराब भोलि गएर पढाइ सिधेपछि काम गर्ने ठाउँमा पनि कुरा गर्दा त्यस्तै शब्द आयो भने के हुन्छ, यस्ता चिजहरू हामीले उनीहरूलाई सिकाउने हो। हामीले बोलेका छैनौँ भने उनीहरूले किन बोल्छन् त। त्यसैले कुरा गर्नुहोस्, कस्ता साथी बनाइरहेछन्, के व्यवहार छ तिम्रो, यतिसम्म कि तिम्रो साथीले के खाजा ल्याउँछ त्यसबाट पनि हामीलाई थाहा हुन्छ उसका साथीहरू कस्ता छन्, तिमी कोसँग बसेर खाजा खान्छौ। सानो कुराहरूले पनि ठुलो फाइदा दिइरहेको हुन्छ। त्यसैले अब गल्ती गरे त कहिले गल्ती पनि त हुन्छ, हामीबाट पनि त गल्ती हुन्छ होइन। गल्ती नगर्ने त मान्छे हुँदैन, तर गल्ती गरेमा के गर्ने त। गल्ती गरेको बेलामा गाली नगर्नुहोस्, तपाईँ के चाहनुहुन्छ प्रश्न पारिदिनुहोस्। त्यो त्यसको अल्टरनेट दिनु पर्यो नि, यो नगरे बापत यो गर्नुपर्छ, तिमी टाइममा घर आउनुपर्छ। मैले अघि भने नि नियम, हरेक फ्यामिलीको आफ्नो नियम हुन्छ। घरमा सपोज घरमा 5 बजे अगाडि घर आउनुपर्छ, त्यसरी प्रश्न पारिदिनुहोस्। गाली गरिदिने होइन, कुनै दिन गल्ती ढिलो होला, गाली ढिलो आयो भने के कारणले ढिलो आयो एकछिन है। एउटा सिम्पल एउटा भएको एक्जाम्पल यहाँहरूलाई दिन्छु। एउटा स्कुलमा पढ्ने बच्चा है, 8 क्लासमा पढ्ने बच्चा, एक दिन के भएछ, साथीले मेरो घर जाम भनेछ। उसको चाहिँ साथीको चाहिँ पेरेन्ट्सहरू बाहिर हुनुहुन्छ, वैदेशिक रोजगारीमा जानुभएको रहेछ। ऊ यहाँ फुपूसँग हो कि मामासँग हो डेरामा बस्ने रहेछ काठमाडौँमा। 8 क्लासमा पढ्नु बच्चा है। अनि मेरो डेरामा जाम भनेछ, लिएर गएछ। उसको मामा हो कि काका, ऊ चाहिँ ऊ पनि कलेज पढ्ने, यो बच्चा चाहिँ 8मा पढ्ने। अनि अब डेरामा गएपछि त कोही पनि भएन त्यहाँ। अनि के भनेछ, अब बियर ल्याएर खाउँ, सायद अब घरमै थियो कि अथवा लिएर आए के गरे। अब 2 जना बसेर हेर्नुहोस् है, 8मा पढ्ने बच्चा बियर खाएर स्कुलबाट छुटेर साथी कहाँ गयो, बियर खायो। अनि घर जाँदाखेरि उसको आमाले ढोका खोल्नुभयो, थाहा भइहाल्यो बियर खायो भनेर। अनि बेसरी गाली गर्नुभएछ उसको आमाले, यति गाली खायो अरे। अनि उसलाई चाहिँ
मैले गल्ती गरेछु भन्ने उसलाई रियलाइज भयो अरे होइन। अनि भोलिपल्ट स्कुल गयो अनि त्यसपछि दिनदिनै खान थालेछ। दिनदिनै आमाको गाली खाने पिटाइ खाने हुँदा त्यो बियरबाट स्टार्ट भएर त्यसपछि ऊ ट्याब्लेट दुनियाँ के खाने भइसक्यो। अनि फाइनली स्कुलले काउन्सिलिङमा बोलाउँदाखेरि म गएँ होइन। मैले उसलाई भेट्दाखेरि ऊ 9 मा पढ्थ्यो, 1 वर्ष पछिको कुरा हो। अनि उसले त के धेरै चिज खाँदो रहेछ, यस्तो पाइन्छ उस्तो। म आफैलाई अचम्म लाग्यो, त्यस्तो पनि पाइन्छ भनेछु। अनि किन त तिमी किन यस्तो स्टार्ट गर्यौ भनेर सोद्धाखेरि उसले के भन्यो भने त्यो दिन मेरो गल्ती भयो। पहिलो दिन मलाई साथीले जाम भन्यो, खाम भन्यो, रमाइलोमा नै खाएँ। अनि यति गाली गर्नुभयो, मम्मीले मलाई यति गाली गर्नुभयो, मैले गल्ती गरेछु, अबदेखि म यो गर्दिनँ भन्ने उसले आफैलाई कन्भिन्स गरेर हो यो खराब काम रहेछ म गर्दिनँ भन्ने थियो अरे। तर भयो के अरे भने घर आयो त्यो भोलिपल्ट नि आमाले गर तेरो मुख सुन्छु, आज नि खाएर आइस कि भनेर मुख सुन्ने। पर्सिपल्ट पनि आमाले सुन्ने अरे। उसले नखाएको दिन त्यस्तो गरेपछि उसलाई रिस उठ्यो अरे के, ए मैले नखाए नि यस्तो गर्नेछु भनेपछि आमाको रिसले उसले अनि खान थाल्यो। खाँदा ऊ यति भयो कि बच्ची ड्रग्समा गएर के दुनियाँ थरी खाने भएछ। त्यसैले एउटा सानो माइनर हाम्रो गल्तीले बच्चाको लाइफै चेन्ज गरिदिन्छ। त्यसैले गल्ती गरेको बेलामा गाली गर्ने होइन कि राखेर सम्झाउनु पर्यो। त त्यो दिन उसको आमाले ठिक छ गाली गर्नुभयो, तर उसले रियलाइज गरिसकेको थियो। तर त्यही चिज रिपिटेडली भनेको भनेपछि त्यो के भयो त रिइन्फोर्समेन्टको रूपमा झनै गलत भयो। त्यसैले गल्तीलाई बार त्यसैलाई दोहोऱ्याइदिइराख्ने भनिदिइराख्ने पनि गर्नु हुँदैन होइन। र कसरी काम सही हुन्छ त्यो सिकाउनु पर्छ। अनि जिम्मेवारी पुरा गर्दा गल्ती भएमा सधैँ उनीहरूको नै गल्ती हो भन्ने मनमा नपरोस्। कहिलेकाहीँ हामीले दिएको कामहरू गर्दाखेरि पनि गल्ती हुन सक्छ, त्यो बेलामा तिम्रै गल्ती हो भनेर पनि भनिदिनु हुँदैन। र सकेसम्म उनीहरूले काम गर्दाखेरि गल्ती कम हुने किसिम उनीहरूले गर्न सक्ने किसिमका कामहरू दिनु पर्यो कि। जस्तै हामीले प्र्याक्टिस गर्दाखेरि बच्चालाई अब तपाईँहरूले कति के गर्नुहुन्छ थाहा छैन होइन। मैले चाहिँ मेरो बच्चाहरू 7 देखि जस्तो लाग्छ, 7 देखि मैले फी उनीहरूलाई नै तिर्न पठाउँथेँ। म आफू जाँदैन, म भ्याउँदैन थिएँ, म खाममा हालेर पैसा राखिदिन्थेँ, ल तिम्रो फी तिर। त्यति रेस्पोन्सिबिलिटी, त्यति हामीले आफूलाई उनीहरूलाई विश्वास गर्नु पर्यो नि त, उसको फी त्यति गर्न सक्छ। तर त्यो बेलामा हामीले त्योभन्दा बढी एकदम धेरै हजार पैसा दिएर पठाउन भएन, किनभने हरायो भने भोलि गल्ती भयो मेरो भन्ने। त्यसैले गल्ती कम हुने जिम्मेवारी दिनुहोस् भन्न खोजेको चाहिँ त्यो हो। उसले जे गर्न सक्छ त्यति गरौँ न होइन। जस्तै लुगामा आइरन लाउनु सिकाउँ बेलैदेखि, तर कुन लुगामा आइरन कति तातोमा लगाउने, यदि कुनै लुगा फेरि उसको स्कुलको लुगा आइरन लाउन दिउँ, तर कुनै लुगा अब सिल्क एकदम सेन्सिटिभ लुगाहरू आइरनले खानी छ भने त्यो जान्दैनन् भने त्यस्ता नदिउँ। त्यसले गर्दा आइरन गर्दा डढ्यो भने गल्ती हुँदो रहेछ भन्ने पछिसम्म पनि उसले जिम्मेवारी लिन सक्दैन। त्यसैले उसको 5-6 क्लासदेखि त हामीले बच्चालाई तिम्रो लुगा आइरन गर भने पनि हामी सिकाउन सक्छौँ। त्यसले गर्दाखेरि ती स्किलहरू, लाइफका स्किलहरूले सिक्दै जान्छ। त्यसैले काम दिँदाखेरि गल्ती कम हुने जिम्मेवारी हामीले दिनुपर्छ। अब अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दा यौन सम्बन्धी कुराकानी। अघि पनि हामीले भन्यौँ कति कुरा गर्ने होइन। किशोरावस्थामा यौन सम्बन्धी जानकारीले मान्छेलाई नियन्त्रणभन्दा बाहिर पुर्याउँछ भनिन्छ, तर यो कुरा सत्य होइन। मैले हिजो मात्रै पनि हाम्रो पोस्ट ग्रेजुएट डिप्लोमा इन स्कुल काउन्सिलिङ भन्ने प्रोग्राम छ 1 वर्षको। त्यसमा 1 वर्षको पढाइ हुन्छ, जसमा चाहिँ बच्चाहरूमा हुने समस्याहरू, किशोरीमा हुने समस्याहरू र त्यो सँगसँगै उनीहरूलाई कसरी ह्यान्डल गर्ने, उनीहरूलाई काउन्सिलिङ कसरी गर्ने, सबै चिजको 1 वर्षको पढाइ हुन्छ। त्यही उसमा पनि हिजो एकजनाले सोध्नु भएको थियो यो बारेमा सेक्स एजुकेसन दियो भने त झन् बिग्रिन्छ भन्छन् नि त। होइन, इन्फर्मेसन नपाएर बिग्रने हो, गलत इन्फर्मेसन पाएर बिग्रने हो। सही इन्फर्मेसन पाएर बिग्रँदैन, तर उनीहरूलाई सही प्रपर गाइडेन्स चाहिँ चाहिन्छ। सर्टेन उमेरसम्म बालबालिकालाई अभिभावकको गाइडेन्स चाहिन्छ। जस्तै हरेक महत्त्वपूर्ण कुरामा राम्रोसँग कुराको आदान प्रदान हुँदा समस्याको समाधान भए जस्तै यौन सम्बन्धी कुरामा पनि अभिभावक र बच्चा बीच स्वच्छ आदान प्रदान भयो भने सजिलो हुन्छ। अब कतिपय अभिभावकहरूलाई अब फिमेल चाइल्डलाई सजिलो हुन्छ,
किनभने घरमा आमाले कति त्यस्ता कुराहरू गरिरहनु भएको हुन्छ। अब हाम्रो समाजमा अझै पनि महिनावारी भएको बेलामा बार्ने, पिरियड भएको, पन्छेको, महिनामा नचुनी भएको यस्ता कुराहरू हुन्छ भने अब किशोरहरूमा आउने परिवर्तनको बारेमा त्यसरी ओपनली कुरा हुँदैन हाम्रो समाजमा। कसले गरिदिने? नगरिदिँदाखेरि उनीहरूमा आउने त्यो परिवर्तनले गर्दाखेरि उनीहरूलाई असाध्यै ठुलो तनावसँग जुझ्न पर्ने परिस्थिति हामीले देखेका छौँ। मैले धेरै किशोरहरूसँग गरेको रिसर्चहरूमा उनीहरूसँग लिएको केस स्टडीमा उनीहरूले भन्छन् थाहा नै हुँदैन, कसले भनिदिने? भन्नुपर्ने स्पेसली सजिलो हुने भनेको उसको फादरले हो, उसको बुवाले हो। तर प्राय हाम्रो समाजमा बाबुले त्यस्ता कुरा भन्ने चलन हुँदैन। बरु आमाले कति कुराहरू छोरीसँग सेयर गरे होला, दिदीले बहिनीलाई भने होला, तर केटा मान्छेहरूलाई भन्ने चलन हुँदैन। नहुँदाखेरि धेरै किशोरहरूले त्यस्ता समस्याहरू भोगेका हामीले पाउँछौँ। त्यसैले अरू जस्तै हो यौनका कुराहरू भनेको पनि अरू समस्या जस्तै हामीले समाधान गर्न सक्छौँ भन्ने हिसाबले तिमीलाई यस्तो हुन सक्छ है भनेर हामीले ठिक छ। अब कति अभिभावकले आमाले छोरालाई भनेको पनि हामीले पाएका छौँ हैन, बाबुले छोरीलाई भनेको पनि पाएका छौँ। तर यदि समाज अनुसार आफ्नो भ्यालु सिस्टम, आफ्नो पारिवारिक बनोट हेरेर यदि बाबुले छोरीलाई भन्न गाह्रो लाग्छ भने बाबुले छोरालाई भन्न सकियो, आमाले छोरीलाई सेयर गर्न सकियो, जसले गर्दा यौन सम्बन्धी कुरा गर्दा बच्चालाई चोट पर्दैन, न कि उनीहरू त्यो प्रयोग गर्न अग्रसर हुन्छन्। यसले त उनीहरूलाई आइपर्ने समस्याबाट बचाउँछ, भोलि आउनेछ। यसको कन्सिक्वेन्सेसहरू यो हो है, यसले गर्दा भोलि यो चिज भयो भने यस्तो समस्या आउन सक्छ है भनेर उनीहरूलाई हामीले राम्रोसँग बताइदियो भने समस्या आउँदैन। यदि तर बताइएको छैन, अहिले हेर्नुहोस् त, अहिले त बाढी जस्तो छ, इन्फर्मेसनको बाढी छ, कन्ट्रोल छैन। अनि त्यो सबै चिज हेऱ्यो। मेरो छिमेकमा एउटा बच्ची छ, 9 वर्षको छ, उसको आमा उसको पेरेन्ट्सले उसलाई टेलिभिजनमा नेटफ्लिक्स दुनियाँथरी हालेर राखिदिएको छ। अनि यो चाहिँ मलाई मेरो अभिभावकले नहेर्ने भन्नुभएको छ, यो हेर्नु भन्नुभएको छ भन्छ। जब उसको अभिभावक हुनु उसले सबै चिज खोलेर हेरेपछि सबै चिज त्यसले यसलाई यो गर्यो, उसले यसलाई यस्तो गर्यो भनेर मक्ख परेर खुसी भएर दङ्ग परेर एकदम एक्साइटेड भएर उसले अरूलाई सुनाउँछ भने त्यसले गर्दाखेरि त्यो 9 वर्षको बच्चामा आउने परिवर्तन के गरिरहेछ त, बडीभित्र हुने जुन अब हर्मोन सेक्रेसन चाँडो गराइदिइराखेको छ। समयभन्दा अगाडि बालबालिकाहरू परिपक्व भइराखेका छन्। कति नलेजहरू भन्नुहोस् न, अब अहिले यी सबै चिजहरूले र अर्को कुरा अहिले मिडियाले बच्चा बच्चीलाई गराउने एक्सप्रेसनहरू पाएको मान्छेले, एउटा म्याच्योर लेभलको मान्छेले गर्ने एक्सप्रेसन गर्न लगाएर, नाच्न लगाएर, एक्टिङ गर्न लगाएर जुन चिजहरू गरिन्छ नि त्यसले गर्दाखेरि पनि समस्या ल्याउने हो। त्यसैले उमेर अनुसार उनीहरूले बुझ्न सक्ने तरिकाले अभिभावकले यस्ता चिजहरू बुझाइदियो भने त्यो समस्याहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। तर सही छैन, टेलिभिजनमा हेरेछ, ल्यापटपमा हेरेछ, इन्टरनेटमा यस्ता कुराहरू हेऱ्यो अनि त्यसपछि बालबालिका के गर्छन् त, एकदम फ्यान्टासी छ, ओहो यो त रमाइलो कुरा रहेछ भनेपछि आफ्नै बडीसँग उनीहरूले एक्सपेरिमेन्ट गर्न थाल्छन्। त्यसले गर्दाखेरि चाहिँ गलत बाटो रोज्ने सम्भावना पैदा गर्न सक्छ। र किशोरावस्थामा भएको तपाईँको बच्चाले यौन सम्बन्धी कुरा गर्दैन, जानकारी लिन चाहँदैन भने उसलाई यसबारेमा जानकारी लिन खोज्ने बनाउनु सिकाउनु पर्छ। यस्ता कुराहरू जसले इन्ट्रेस्ट राख्दैन त्यो झन् समस्या हुन सक्छ है। त्यसैले यस्तो हो है, यो हो है भनेर उनीहरूलाई बताइदिनुपर्छ। कतिपय स्कुलहरूमा अहिले रिप्रोडक्टिभ हेल्थ पपुलेसन इन्भाइरोमेन्टमा पढाइदिने टिचरहरूले राम्रोसँग पढाइदिएको छ कि मैले 11-12को बच्चाहरूसँग म कुरा गर्छु, तिमीलाई के थाहा छ यो बारेमा, बिहा भएपछि हुने सम्बन्धको बारेमा, अनि त्यसपछि फ्यामिली प्लानिङको बारेमा भन्दाखेरि 11-12मा पढ्ने बच्चाहरूले हामीले स्कुलमा पढेको, 10 क्लासमा हामीलाई सरले यसरी पढाउनु भयो, हामीलाई म्यामले यसरी पढाउनु भयो भने मजाले कस्तो राम्रोसँग एक्सप्लेन गरेर हुन्छ। तर कति विद्यार्थीहरूलाई थाहा नै छैन, टिचरले नै पढाइदिया हुँदैन, पढाउनु भएन आफै पढ भन्नुभयो भने, किनभने टिचर आफै कन्फिडेन्स हुनुहुन्न, स्कुलले त्यो लेभलको नलेज भएको टिचर राखेको छैन, अनि ऊ आफै थाहा छैन, ऊ आफै कन्फिडेन्स छैन भने सिकाइदिएको हुँदैन। त्यस्तै पेरेन्ट्सहरूमा पनि समस्या हुन्छ। कति बिचारा पेरेन्ट्सहरूलाई आफैलाई थाहा हुँदैन कसरी सिकाउने। त्यसैले यस्तो परिस्थितिमा हामीले आफूले नलेज लिएर उनीहरूसँगै बसेर कुरा गरेर
यस्तो बारेमा यस्तो हुन्छ, यति मलाई यति थाहा छैन, तिमीलाई थाहा छ होला भनेर पनि हामीले किशोरावस्थाका केटाकेटीहरूसँग यस्तो बारेमा कुरा गर्नुपर्छ जुन एकदम हेल्दी हुन्छ है। जहिले पनि यौन सम्बन्धी कुरामा सकारात्मक हुनु, स्वस्थ व्यवहार देखाउन प्रेरित गर्नुहोस्। यो कुरालाई के गर्नु त सकारात्मक हुनुहोस्, जसले गर्दा भोलि आउने समस्याहरू जस्तै हामीले कतिपय अब हामी कति रेप केसहरू बढिरहेछ, अहिले त झन् सेक्सुअल अब्युजका केसहरू बढाएको छ। यो घरमा बसेर पेन्डेमिकले गर्दाखेरि, लकडाउनले गर्दाखेरि किन बढेको छ त भन्दा सही इन्फर्मेसन छैन। अनि यसरी देखाइएको हुन्छ कि यी कुराहरू कि त एकदम फ्यान्टासी भनेर देखाइन्छ कि एकदम नकारात्मक तरिकाले सम्प्रेषण गर्ने किसिमका सिरियलहरू हुन्छन्, सिनेमाहरू हुन्छन् जहाँ मान्छेले एकले अर्कालाई दुःख दिएको, कि त एकदमै 12-14 वर्षमा नै एकदमै रमाइलो गरे, यस्ता चिजहरूले गर्दाखेरि झन् नकारात्मक प्रभाव पारिराखेको छ। त्यसैले यो परिस्थितिमा त हामी झनै चनाखो भएर हाम्रा बालबालिकाले के गरिरहेछन्, के हेरिरहेछन्, उनीहरूभित्र यो बारेमा के नलेज छ त्यो हामीले बुझ्नु जरुरी छ। अब यो गर्यो ल, यस्तो गर्यो, त्यसले यस्तो उसलाई यसलाई छोयो, यो गर्यो, अब यस्तो हुन्छ भनेर 9-10 वर्षका बच्चाहरूले भनिरहेको हुन्छ भने ती सबै चिजहरू उनीहरूलाई कति हेर्न दिने, कति हेर्न नदिने, त्यो एकदमै ध्यान दिनु जरुरी छ। अभिभावकहरूको निम्ति ठुलो जिम्मेवारी छ है यो बेलामा। र लास्टमा हामीले कुरा गर्यौं व्हाट टु डू, बी अवेयर अफ योर टोन एन्ड एक्सप्रेसन है। तपाईको एक्सप्रेसन र तपाईको टोनमा एकदम ख्याल गर्नुहोस्। जस्तै यो एउटा फोटो छ, देखिरहेछ नि पिक्चर, देखिएको छ म्याम। हो, यो टक टु मी भनेर जसरी चिच्याएर भनेको छ नि, तपाईले आऊ मसँग कुरा गरौँ भन्नु र टक टु मी भनेर यसरी चिच्याएर भन्नुमा, सो यु शुड अवेयर अफ योर टोन एन्ड एक्सप्रेसन है। उनीहरूलाई सहज हुने वातावरण हामीले बनाइदिनु पर्छ है। अब के छ त भन्दाखेरि हामीले लास्टमा एउटा सर्ट पोइन्ट्सहरू मैले राखेको छु। एडोलेसेन्टलाई कसरी ह्यान्डल गर्ने सबै माथिको कुरा जस्तै प्रोभाइडिङ अ स्टेबल, सेफ एन्ड लभिङ होम इन्भाइरोमेन्ट है। घरको वातावरण स्टेबल हुनु पर्यो, सुरक्षित हुनु पर्यो र मायालु बनाइदिनु पर्यो हामीले हैन। क्रिएटिङ एन एटमोस्फियर अफ अनेस्टी, म्युचुअल ट्रस्ट एन्ड रेस्पेक्ट, एकअर्कालाई ट्रस्ट गर्ने, विश्वास गर्ने हैन, आदर गर्ने र अनेस्ट हुने इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो घरमा। क्रिएटिङ अ कल्चर अफ ओपन कम्युनिकेसन एट फ्यामिली मिल टाइम है। प्राय हामीले खाने समय भनेको असाध्यै महत्त्वपूर्ण समय हो है। त्यसैले खाने समयमा हामी कुरा गरौँ, छलफल गरौँ। त्यो बेलामा मान्छे भन्छ कि त्यो बेलामा मान्छेको विचारहरू फुरिरहेको हुन्छ रे के, इन्जोय युर मिल है। र त्यो बेलामा मजाले गफ गरौँ जसले हेल्दी इन्भाइरोमेन्ट डेभलप हुन्छ। अनि अलोइङ एज एप्रोप्रिएट इन्डिपेन्डेन्स एन्ड एसर्टिभनेस, एज एप्रोप्रिएट इन्डिपेन्डेन्स पनि दिनु पर्यो र एसर्टिभनेस पनि दिनु पर्यो उनीहरूलाई। कुन एजमा कस्तो एप्रोप्रिएटनेस हुनु पर्यो त भन्दा मैले क्लासमा पढाउँदाखेरि पनि भन्ने होला, बालबालिका आउँछन्, हामीले केही चिज किनेर ल्याइदिएपछि कति पर्यो भनेर सोध्छ। तर अब अहिलेको किशोर किशोरीहरूले के भन्छन् त भन्दा कति चिजहरू तपाईँ किनेर नल्याइदिनुहोस् है, म पनि जान्छु, तपाईँले किनेको चोइस उनीहरूलाई मन पर्दैन, पेरेन्ट्सले किनेको उनीहरूलाई मन पर्दैन। हो, कति पर्सेन्टले एग्री गर्नुहुन्छ अहिले छलफलमा कुरा गरौँला हैन। तपाईँले ल्याएको राम्रो छैन, म आफै किन्छु, अथवा मलाई पैसा दिनु म आफै किन्छु भन्न, अथवा म आफै जान्छु भनेर। तर सानो बेलामा बच्चा बच्चीलाई हामीले केही सामान किनेर ल्याइदियौँ भने कति पैसा पर्यो भनेर बच्चा बच्चीले सोध्यो भने यति पर्यो भनेर हामीले भनिदिनुपर्छ। तर धेरै अभिभावकले भन्नुहुन्न, मैले सोध्छु, सोद्धाखेरि भन्दैनौँ भन्नुहुन्छ, कतिले भन्छौँ तर बढाएर भन्छौँ भन्नुहुन्छ। किनभने कम भन्यो भने उनीहरूले मन पराउँदैन, बढी भनिदिनुपर्छ भने। कतिले तँलाई किन चाहियो, तँलाई किन चाहियो, तँलाई लायो भइहाल्यो नि, कतिले तैँले दिन्छस् र पैसा भनेर भन्ने अभिभावक हो। यो किसिमको व्यवहारले चाहिँ राम्रो हुँदैन है। तपाईलाई म आफै मेरो आफ्नै अनुभव बताउँछु, मेरो आफ्नै फ्यामिलीको। हामी पनि त्यही इन्भाइरोमेन्टमा हुर्क्यौँ, हाम्रो अभिभावक पनि त्यही हुनुहुन्थ्यो। हामीले आफ्नो बुवा आमासँग क्वेसन गर्ने, प्रश्न गर्ने भन्ने त वातावरणै थिएन हैन। बुवा आउनुभयो अफिसबाट भनेपछि चाहे मन लाओस् चाहे नलाओस्, किताब लियो बस्यो, किताब लिएर बस्नै पर्ने। हातमा किताब छ भने बुवाले पढिरहेछन् भन्ने बुवालाई ढुक्क हुने हैन, त्यस्तो थियो। अब सोध्ने, क्वेसन सोध्ने भन्ने नै थिएन, कहाँको सोध्ने, जे ल्याइदियो कति पर्यो बुवा भनेर त कहाँ सोध्ने, बुहारी आमाले जे ल्याइदियो त्यो लायो हैन।
त्यसै गरी हामी हुर्क्यौँ। मेरो भाइ चाहिँ युएसमा छ। मेरो बुवा आमा घुम्न जानुभएको थियो युएस, अनि घुम्न गएको बेलामा अनि बुवालाई औषधि खुवाउनु पर्ने, अनि त्यो पाइन्छ नि त सन्डे मन्डे ट्युजडे भनेर औषधि राख्ने पट्टा ल्याइदिएछ बुवालाई सजिलो हुन्छ भनेर है, यसमा औषधि राख्नु। अनि त्यसपछि बुवा अब बेलामा आफू इन्डिपेन्डेन्ट, आफूले हुर्काएको त्यत्रो कडा मान्छे होइन। अनि त्यसपछि अब छोराले किनेर ल्याइदियो भनेपछि अनि बुवाले त कति पर्यो बाबु यसको, यो त अलि अगाडिकै कुरा हो कि 15-16 वर्ष अगाडिको कुरा हो, कति पर्यो बाबु यसको भनेर सोध्नु भएछ। भाइले के भनेछ, किन र बुवा हजुरले पैसा दिनुहुन्छ र भनेर त्यसरी भनेछ कि हाँसी हाँसी भने। अब उसले त किन बुवा हजुरले पैसा दिनुहुन्छ, किनभने उसले त्यही सिक्यो। नेभर हामीले कहिले सोध्दै उहाँले यति पर्यो यतिमा ल्यायौँ भन्ने बुवा भन्नु भएन, थाहा छैन हामीलाई, त्यो लर्निङ छैन। त्यति भन्यो भाइ गयो, उसलाई केही फरक परेन। तर मेरो आमालाई बिचारा चोट लाग्यो, नराम्रो लागेछ। हजुरले पैसा दिनुहुन्छ, उसले पैसा दिनुहुन्छ भनेर भने त होइन। मेरो आमा चाहिँ बिचारा कोठामा गएर रुनु भएछ, एकदम नराम्रो लागेछ। अनि यहाँ आएर मलाई भन्नुभयो, मैले भने हजुरले जे सिकाउनु भयो उसले त्यही गरे हो, उसले नराम्रो गरे त होइन। हजुरले पनि हामीलाई त कहिले पनि भन्नुहुन्न थियो कहाँ जाने आमा कहाँ जाने, हिँड्ने बेलामा कहाँ जाने भनेर सोध्छौ भन्ने। अब त्यही थियो नि त चलन, सोध्नु हुँदैन थियो। तिमीहरू थुपुको बसेर पढ, म गएँ भनेपछि कति बेला आउनुहुन्छ के गर्नुहुन्छ थाहा नै छैन। बस्यो खेल्यो, जब बुवा आमा बाहिर आउनुभयो भन्ने थाहा भएछ अनि दौडिँदै किताब लिएर बसिन्थ्यो हामी भने। त्यो किसिम जे हामीले अलाउ गर्यो नि त्यही सिक्ने हो। पढे लेखे तापनि पछि मान्छेले इन्टेलेक्चुअलाइज गर्छ, तर फर्स्टमा सोसियल लर्निङ के भएको छ त त्यही अनुसार उसले गर्छ के। त्यसैले सोसियल लर्निङ प्रोसेस जे छ त्यही आउँछ पहिला। एकछिनै मेरो यहाँ ढ्याङ ढ्याङ आवाज आयो, म यहाँ गर्छु। के ढ्याङ ढ्याङ गरे हो, ढ्याङ ढ्याङ त्यसैले एज एप्रोप्रिएट इन्डिपेन्डेन्स दिनुपर्छ, एसर्टिभनेस पनि दिनु पर्यो होइन। अनि डेभलपिङ अ रिलेसनसिप द्याट इन्करेजेस युर चाइल्ड टु टक टु यु है, त्यो रिलेसनसिप हुनु पर्यो, इन्करेज गर्नु पर्यो कि त्यो हिसाबले डेभलप हुनु पर्यो कि मजाले कुरा गर्न सकिन्छ, भन्न सकिन्छ होइन। यो मलाई ठिक लागेन अथवा तपाईँले भनेको यो मलाई मन परेन अथवा यो कस्तो राम्रो रहेछ भन्न सक्ने हुनु पर्यो नि। आज मैले लुगालाई तपाईँले यो लुगा त तपाईँलाई सुहाएन नलाउनुहोस् भन्न सक्नु नि बच्चाले होइन। अनि कसैसँग बोल्दाखेरि आज तपाईँ यसरी बोल्नुभयो, यो यस्तो टोन त मलाई मन परेन। कतिपय हाम्रो जेनेरेसनको चाहिँ के हुन्छ भने बोल्दाखेरि हामी यस्तो औँला ठडाएर बोल्छौँ। अहिलेको बालबालिका औँला ठडाएर बोलेको जाति मान्दैन, हुँदैन भन्छ। एक्सेप्ट गर्नुहोस्, मैले त्यस्ता कुराहरू मलाई सिकाएका कुराहरू म एक्सेप्ट गर्छु, किनभने टाइम चेन्ज भयो, टाइम अनुसार हामी पनि चेन्ज हुनुपर्छ होइन। टिचिङ रेस्पोन्सिबिलिटी फर देयर बिलोङ्गिङ एन्ड युर्स होइन। रेस्पोन्सिबल आफ्नो सामानको केयर गर्नु सिकाउनु पर्यो र अरूको सामानको नि केयर। जस्तै कतिपय कुराहरू हाम्रो कस्तो हुन्छ भने कुरो दियो, माग्यो दियो, माग्यो दियो, माग्यो दियो, द्याट्स नट राइट वे है चाइल्ड रियरिङको लागि। किनभने के चिज आवश्यक छ त्यो त दिनै पर्यो नि होइन। यो चिज ठिकै छ मैले दिएँ मेरो बच्चालाई राम्रै हुन्छ भने ठिक छ दिनुहोस्, तर जुन चिज नदिए पनि हुन्छ त्यो चिज दिनु आवश्यक छैन। त्यसको लागि र दिने चिजलाई पनि कस्तो गर्नुहोस् भने उसलाई माया गर्ने किसिमले दिनुहोस् के। जस्तै केही चिज किन्न मन छ भने सानैदेखि गर्न सकिन्छ। बच्चाले कतिपय बच्चाहरूलाई पैसा जम्मा गरे हुन्छ, मेरो यति पैसा भयो तिम्रो केही किन्नु छ भने मेरो यति पैसा भयो यति थपिदिनुहोस् न भनेर बच्चालाई त्यो सामान किनिदियो भने त्यसलाई बढी माया गर्छ उसले, किनभने उसको आफ्नो पैसा त्यसमा छ। तपाईँले आफूले खुरुखुरु किनेर ल्याइदिनु भने त्यस्तो चिजको उसलाई महत्त्व हुँदैन, उसले मायै गर्दैन कि। भन्न खोजेको चाहे त्यो 2 रुपियाँ होस् चाहे 5 रुपियाँ होस् उसले पनि कन्ट्रिब्युट गरोस् कि, अनि मात्र त्यस्ता चिजहरूलाई उसले माया गर्छ। आज यो मागे ल्याइदिनु, भोलि अर्को चिज मागे ल्याइदिनुहोस्, पर्छ उसको त डिमान्ड त बढ्दै जान्छ। त्यसैले समय एउटा हुनुपर्छ कि कुनै चिज जुनसुकै चिज पनि मैले माग्ने बित्तिकै फुलफिल हुन्छ भन्ने किसिमको
धारणा पनि डेभलप हुनु हुँदैन हामीले हुर्काउँदाखेरि बालबालिकालाई। मैले मागे पाइहाल्छु, किनभने लाइफमा जहिले पनि आनन्दले एक्सपेक्ट गरेको चिज पाइँदैन है। जब पाइँदैन त्यो परिस्थितिमा पनि उसले समायोजन गर्न सिक्नुपर्छ। फेलियरसँग पनि उसले समायोजन गर्न सिकेको हुनुपर्छ। भनेको के त, हिँड्दाखेरि लडिन्छ, लड्दाखेरि लडियो, ल तिमी लड्यौ, तिमी ल उठ न त, आफै उठ्न सक्छौ भनेर सानो बच्चालाई भन्नुभयो भने अर्कोचोटि लड्दाखेरि म त उठ्न सक्छु भन्छ, उठ्छ। तर लड्यो लौ हेर बिचरा लड्यो भनेर एकदमै सबैजना गएर डराएर सकि नसकि उठाउने गर्नु, लडेपछि रोएर कोही न कोही आएर उठाइदियोस् भन्ने सोच्छ। भने त्यो सानो क्रियाकलाप हो र तर त्यही क्रियाकलाप पछिसम्म हुन्छ। त्यसैले ट्राई टु के त भन्दा टिच देम रेस्पोन्सिबिलिटी फर देयर बिलोङ्गिङ्स एन्ड युवर्स। अनि अर्को टिचिङ बेसिक रेस्पोन्सिबिलिटी फर हाउस होल्ड वर्क्स। हामीले अघि पनि भन्यौँ, अहिलेको परिस्थितिमा त हाउस होल्ड वर्क पनि बच्चा बच्चीलाई सिकाउनु पर्छ। आज तिमी किशोरावस्थामा भएका बालबालिकालाई त आज तिमी घर छौ, ल गएर त्यति पानीको पैसा तिरेर आऊ अथवा बिजुलीको पैसा तिरेर आऊ भन्न सकिन्छ। मैले भने नि फी, मैले त्यही 7 क्लासदेखि मैले म फी तिर्न कहिले पनि स्कुलमा गइनँ। रिपोर्ट कार्ड लिन म जान्थेँ, काम पर्दा म जान्थेँ, तर फी तिर्न म गइनँ। रेस्पोन्सिबिलिटी दिनुपर्छ। त्यसो भने पैसा मेरो यति खर्च हुँदो रहेछ, यो हुँदो रहेछ भन्ने पनि उनीहरूलाई थाहा हुन्छ। त्यो दिनुपर्छ, त्यति रेस्पोन्सिबिलिटी बालबालिकालाई दिनुपर्छ। तर त्यो आफ्नो बच्चाको नेचर पनि हेरेर हेर्नुपर्छ है, त्यो पनि ख्याल गर्नुपर्छ। अनि अर्को टिचिङ द इम्पोर्टेन्स अफ एक्सेप्टिङ लिमिट्स है। अघि भनिहालेँ लिमिट्स के हो, यो सक्छु यो नसक्ने कुराको चाहिँ तपाईँले म यो दिम्ला तिमीलाई यो गर भनेर उनीहरूलाई त्यो किसिमको पनि नगर्नुहोस् है, बाचा पनि नगर्नुहोस् के नसक्ने चिजलाई। तिमी क्लासमा फर्स्ट हो, म त तिमीलाई यस्तो किनिदिन्छु, भोलि जुन चिज दिन सकिँदैन। चाहिँ के हुन्छ, मेरो पेरेन्ट्सले त मसँग त झुट बोल्छन् भने उसले तपाईँलाई विश्वास गर्दैन। जे चिज सकिन्छ त्यसको निम्ति मात्रै कुरा गर्नुहोस् त, लिमिट पनि सेट गर्नुपर्छ। अब मेरो साथीको आइफोन 10 छ, मलाई पनि चाहियो भन्यो भने ल म पनि तिमीलाई नि त नभन्नुहोस्, म सक्दिनँ, म तिमीलाई यो चिज किनेर दिन सक्दिनँ, तिमीलाई आवश्यकता पनि छैन यसको भन्न सक्नुपर्छ। जे आवश्यकता छ त्यो मात्रै दिनुहोस्, अनावश्यक चिज दियो भने त्यसले बिगार्छ। अनि टिचिङ द इम्पोर्टेन्स अफ थिङ्किङ बिफोर एक्टिङ है। जहिले पनि सोच अनि मात्र एक्ट गर भनेर सिकाउनु पर्यो। भनेको के त भन्दा कुनै ठाउँमा बोल्नु आवश्यक छैन भने त्यहाँ नबोल, कुनै ठाउँमा केही व्यवहार गर्नु आवश्यक छैन भने त्यहाँ नगर। पहिला सोच यो गर्नु जरुरी छ कि छैन भने नगर। त्यसैले फर्स्ट के सिकाउनु पर्यो त थिङ्किङ अनि मात्रै एक्ट भनेर त्यो पनि बालबालिकालाई हामीले सिकाउनु पर्ने हुन्छ है। पोइन्ट्सहरू यति नै हो। र एउटा फोटो छ बिहेभ विथ योर चाइल्ड लाइक दिस। यसमा चाहिँ कुनै शब्द छैन, हेर्नुहोस् के देख्नुहुन्छ। यो तस्बिरमा के देख्नुहुन्छ, कसैले मलाई सेयर गरिदिनुहोस् न आफ्नो विचार। दिनेश साईजीले हात उठाउनु भएको छ। हुन्छ भन्नुहोस् न के देख्नुहुन्छ यो भनौँ म्याम। हजुर भन्नुहोस् न। यो फोटोमा चाहिँ आमाले छोरीलाई केयर गरेको देखिन्छ, किनकि उसलाई समस्या भएको हुन सक्छ अनि आमाले चाहिँ उसलाई सम्झाएको अनि कुनै रिसाको मोडमा चाहिँ केही कुरा भनेर खुसी बनाएको जस्तो देखिन्छ। एक्सप्रेसन कसरी कम्युनिकेट गर्ने त भन्दाखेरि यहाँ भावनात्मक तरिकाले पनि देखाइएको छ, फिजिकली पनि देखाइएको छ हैन। एक्सप्रेसन छ, फेसियल एक्सप्रेसन छ, बडी ल्याङ्ग्वेज छ, सबै चिज छ। त्यसले म्याम यमुना मर्जनजीहरु पनि हात उठाउनु भएको छ। हुन्छ यमुना भन्नुहोस् न यमुनाजीको देखिन्छ। नमस्ते म्याम। नमस्ते। मैले चाहिँ यो पिक्चरमा ओपन एडोलेसेन्ट एउटा अब चाइल्ड र मदर भइहाल्यो अनि सी सेम्स ओपन टु हर मदर के सी चञ्चले टाइपले उसको मम्मीलाई जिस्काएको टाइपको कुरा गरिरहेको जस्तो देखेँ एन्ड सी इज टु ओपन टु सेयर हर जस्तो लाग्यो।
अरू कसैले केही भन्नु चाहनुहुन्छ कि? पार्वतीजी भन्न चाहनुहुन्छ? पार्वती हजुर हुन्छ म्याम। अब हाम्रो निर्धारित समय पनि सक्नु लागिरहेको छ। यही नै हो। अब हामी प्रश्नोत्तरको हजुरले धेरै धन्यवाद म्याम, एकदम खुसी लाग्यो म्याम। हामीले कस्तो छ भनेखेरि चाहिँ अब मलाई चाहिँ कस्तो, म एज अ प्यारेन्ट्स भएको नाताले के भने चाहिँ हामी संसारलाई कस्तो राम्रो हजुर म्यामहरूबाट यति राम्रो कुराहरू सिकेर हामी संसारलाई कति राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ। किनभनेखेरि चाहिँ हाम्रा बालबालिका, हाम्रो त्यो किशोर किशोरीहरू नै भविष्यका होइन, हाम्रो भविष्यहरू उहाँहरू होइन। सो हजुरले यति धेरै राम्रो कुरा सिकाउनु, मलाई कति त्यो कम्युनिकेसनको यति महत्त्वपूर्ण कुरा म आफैलाई पनि रियलाइज भएको छु म्याम होइन। अब हामी यहाँ प्यारेन्ट्सलाई फेरि पनि पार्सनल धन्यवाद दिन चाहन्छु। यहाँ एउटा प्रश्नहरू छन् म्याम, नाम चाहिँ गोप्य राख्छु। प्यारेन्ट्सले चाहिँ के भन्नुभयो, उहाँको बाबु चाहिँ 14 वर्षको हुनुहुन्छ, अनि के छ भन्दाखेरि चाहिँ 14 वर्षको हुनुहुन्छ, अनि खाना खाने बेला कहिले धेरै भयो भन्छ त कहिले थोरै भयो भन्छ। सो कहिले थोरै भयो भनेर चाहिँ खाना खाने बेलामा किचकिच गर्नुहुन्छ। सो यसले गर्दाखेरि चाहिँ यसलाई हामी कसरी चाहिँ समाधान गर्न सक्छौँ म्याम? अब धेरै भयो भन्छ बच्चाले भने के गर्नुहोस् भने नर्मल भन्दा अलिकति कम दिएर हेर्नुहोस् एक दिन होइन। नर्मल उसले खाने भन्दा तपाईँलाई त थाहा छ उसलाई कति चाहिन्छ भन्ने थाहा छरै दिनुहुन्छ, किनभने अभिभावकलाई थाहा हुन्छ मेरो बच्चालाई यति चाहिन्छ भन्ने होइन। तर यदि उसलाई त्यो बानी लागेको छ भने उसले नर्मल खाने भन्दा थोरै दिइ हेर्नुहोस् आज होइन। अनि त्यो बेलामा उसले के भन्छ देख्दै थोरै देखेपछि त धेरै भयो त पक्कै भन्दैन। हेरौँ उसले त्यो दिन त्यति नै मात्रै खाएर उठ्छ कि अथवा आज थोरै भयो अरू दिनुहोस् भन्छ, अथवा किन मलाई थोरै दिएको भनेर भन्न पनि सक्ला होइन। त्यो बेला होइन बाबु तिमीलाई धेरै हुन्छ सधैँ धेरै हुन्छ भनेर यति भए ठिक्क हुन्छ कि भनेर दिएको, आफू नरिसाउनुहोस् होइन। यतिले ठिक्क भएन भने म थपिदिन्छु नि, पहिला यति खाइहाल न त भनेर भन्नुहोस् न। त्यसरी गर्नुहोस्, किनभने किशोर अवस्थामा के हुन्छ भने म जे चिजको पनि डिसिजन मै हो र मैले गरेको सही हो भनेर अभिभावकको हरेक कुरालाई त्यही मेरो अभिभावकलाई केही पनि आउँदैन भन्ने त्यो विचार हुन्छ। त्यो सबै नर्मल टेन्डेन्सी हो त्यो। थोरै दिइ हेर्नुहोस्। थ्याङ्क यू सो मच। अरू पनि प्यारेन्ट्सहरूको एउटा दुईवटा प्रश्नहरू छन् भने चाहिँ लिउँ होइन म्याम, ठ्याक्क हुन्छ 3 मिनटमै कार्यक्रममा राख्नु पर्छ। कुनै प्रश्नहरू छन् हजुरहरूको? जस्तो लास्ट टाइमको मैले बाचा गरेको थिएँ होइन, एउटा यहाँ आज पनि हुनुहुन्छ हाम्रो कविना म्याम र अनि त्यसपछि पेमा भुषाल पाण्डे म्याम हुनुहुन्छ होइन। लास्ट टाइम समय सीमाले गर्दाखेरि तपाईँहरूको प्रश्न राखेको सक्न टेक्निकल प्रश्नहरू पनि थियो तपाईँहरूको। आज म्याम त साइकोलोजीकै ब्याकग्राउन्डबाट हुनुहुन्छ। सो कविना म्याम अनि पेमा भुषाल पाण्डे म्याम हजुरहरूको प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ। मैले लास्ट टाइममा तपाईँलाई बाचा गरेको थिएँ, यो हप्ता म तपाईँहरूलाई अफकोर्स तपाईँको प्रश्नहरू राख्नेछु भने। सो कविना म्याम, पेमा भुषाल पाण्डे म्याम हजुरहरूको माइक अनम्युट गरेर प्रश्न राख्न सक्नुहुन्छ तपाईँहरूले। हजुर नमस्ते सर, थ्याङ्क यू, तपाईँलाई याद रहेछ तपाईँलाई हजुर। अनि म्याम आजको सेसन चाहिँ एकदमै रमाइलो, एकदमै बुझ्ने भयो कि हामीलाई पनि होइन, एकदम धेरै इन्फर्मेसन पायौँ है। म्यामलाई चाहिँ एकदम थ्याङ्क यू। अनि आज त मलाई अस्तिको भन्दा पनि आज एउटा नयाँ के सोध्नु मन छ भन्दाखेरि हजुरले अघि भन्नुभएको थियो नि, जस्तै बच्चाहरूलाई चाहिँ नि यस्तो सेयरहरू गर्नु यस्तो भनेर होइन। जस्तै चाहिँ नि अब यो कुरा के भन्दाखेरि जस्तै अहिले जुन मलाई भइरहेछ कि यो कुरा चाहिँ नि जस्तै अब अनलाइन क्लासेसहरू भइरहेछ अनि बाबुलाई चाहिँ अब ल्यापटप किनिदिउँ न भन्ने कुरा भयो होइन। अनि ल ठिक छ, अब बाबाको ल्यापटप त युज गरि नै रहेछ, तर उसको लागि अब पर्सनल एउटा ल्यापटप किनिदिउँ। अनि उसले के भन्दै भन्दाखेरि मेरो पनि सेभिङ त छ, बच्चादेखि फेरि मैले उसलाई सेभिङ गर्ने सिकाएको थिएँ। अनि उसले के भने मेरो यति छ अनि तपाईँले त्यसमा थपिदिनुहोस् न भन्यो होइन। अनि मलाई चाहिँ नि तपाईँको कुरा सुन्दा चाहिँ नि यो लिनु पर्ने रहेछ जस्तो भयो। तर हिजोसम्म मलाई के डाउट थियो भन्दाखेरि फेरि मैले बच्चादेखि यस्तो सेभ गरेर राखेको लियो कि क्या हो मम्मीहरूले त भन्छ कि त्यसैले नलिउँ कि जस्तो चाहिँ नि मनमा थियो कि त्यसलाई चाहिँ अलिकति तपाईँले तपाईँको कुरा सुन्दाखेरि हो रहेछ लिनु पनि ठिकै रहेछ जस्तो। त्यो लिनु ठिक हो नि होइन म्याम? एकदम ठिक। बच्चाले कति राम्रो, तपाईँको बच्चाले कस्तो राम्रो भन्नै परेन। नभन्नेलाई पनि तिमीसँग छ भने ल्याउ न त अलिकति थपम भन्नुपर्छ भने तपाईँको बच्चाले त आफै भनिरहेछ। त्यसो भएपछि उसले मेरो हो भन्ने हुन्छ कि उसलाई। तपाईँले आफैले किनेर ल्याएपछि महत्त्व नि हुँदैन, उसको पैसाको जुन महत्त्व छ नि त्यसले गर्दा त्यो ल्यापटपलाई उसले अझ बढी माया गर्छ।
त्यो एकदम राम्रो हो, त्यो त असाध्यै राम्रो। त्यही त फेरि मलाई चाहिँ अलिक डर थियो कि अब होइन, किनभने सानोदेखि यस्तो अब दसैँतिर टिकातिर बत्तीतिर पाएको सबै हो। सेभिङ गराउँथ्यौँ अनि तिम्रो पैसा तिमी आफै सेभ गर भने उसको आफ्नै व्यालेटमा राख्न दिन्थ्यौँ अनि उसको बाबासँग गएर उसको एकाउन्टमा राख्ने अब अलिक ठुलो भएपछि तिम्रो एकाउन्टमा राख्ने अहिले चाहिँ ऊ 14 वर्षको भयो होइन अनि उसको एकाउन्टमा राख्ने पछि अहिले होइन पछि एकाउन्ट बनाउँदा भन्ने त्यस्तो कुरा थियो अहिले त त्यसो भए त्यो पैसाले ल्यापटप किनौँ न त मामा एकदम राम्रो त्यो एकदम राम्रो पोजिटिभ हो, एक असाध्यै पोजिटिभ कुरा त्यो। अनि अलि डर कि फेरि उसको लियो भन्छ कि उसलाई फेरि चित्त दुखाउँछ कि भनेर चाहिँ नि त्यस्तो हजुर थ्याङ्क यू तपाईँले त्यो भन्नु भन्दाखेरि मलाई चाहिँ एकदम एउटा हुन्छ नि प्रब्लमको सोल्युसन भए जस्तो मेरो मनमा चाहिँ ला अब लियो भन्ने हो कि फेरि त्यस्तो थियो त्यो चाहिँ अनि अस्तिको हप्ता चाहिँ मैले के सोधेको थिएँ भने मेरो बाबु पढ्नमा पनि होइन ठिकै छ नराम्रो स्टुडेन्ट छैन होइन अनि कस्तो भन्दाखेरि लेख्नेमा चाहिँ स्लो हो कि ओरल्ली चाहिँ एकदम राम्रो कि फेरि ओरल्ली उसलाई ओरल्ली एन्सर स्कुलमा बच्चादेखि नै लाइक युकेजी 1, 2 हुँदाखेरि पनि तपाईँको छोरालाई ओरल्ली दियो भने त फर्स्टै हुन्छ होला तर रिटर्नमा स्लो छ अनि टाइमै भ्याउँदैन अनि सबै लेख्दैन भन्छ के अनि त्यही अस्तिको पालिमा त्यही सोध्न खोजेको थिएँ कि ओरल्ली चाहिँ राम्रो रिटर्नमा चाहिँ कसरी फास्ट गर्नलाई के गरेर इन्करेज गर्ने म त्यसलाई जस्तो लागेको थियो कि हजुर अब यस्तो हो हेर्नुहोस् अब कस्तो हुन्छ भने सबै फर्स्ट हुनै पर्छ भन्ने पनि हाम्रो अलिकति के छ भने हाम्रो पेरेन्ट्सहरूले बच्चालाई चाहिँ मेरो बच्चा फर्स्टै होस् भन्ने सोच्नुहुन्छ ओभरअल उसको राम्रो छ भने त्यसैमा हामीले इन्करेज गरौँ न कति राम्रो छ तिम्रो बाबु कति राम्रो छ भनेर भन्नुहोस् फर्स्ट आउने भनेको त कुनै एउटा इन्सिडेन्ट आज फर्स्ट आयो भने भोलि सेकेन्ड होला पर्सि थर्ड होला त्यो ठुलो कुरा होइन ऊ ओभरअल उसको पर्फर्मेन्स राम्रो हुनुपर्छ र अर्को कुरा कम्पेयर अघि मैले भन्ने कुरा एउटा त्यो चाहिँ छुट्यो मेन कुरा डु नट कम्पेयर योर चाइल्ड विथ अदर चाइल्ड के कहिल्यै पनि गर्नु हुँदैन त्यो चाहिँ किनभने एभ्री चाइल्ड इज डिफरेन्ट है यो एउटा बच्चाको क्षमता उसको रुचि हैन उसको बौद्धिक स्तर फरक हुन्छ त्यसैले उसले आफ्नो क्षमता अनुसार गर्छ उसलाई उसैसँग कम्पेयर गर्नुस् ठीक छ बाबु तिम्रो अस्ति नै यो फर्स्ट टर्ममा यति आथ्यो अहिले यति आयो के भएछ भन्नुस् ठीक छ तर उसले यति ल्यायो तैँले यति ल्याइस् तेरो दाइको यस्तो तेरो भाइको यस्तो बहिनीको यस्तो दिदीको यस्तो नेभर यो एकदमै गलत हो त्यसैले त्यो एक्सपेक्ट नगर्नुस् ठीक छ उसलाई लेख्दा सजिलो अथवा बोल्दा गाह्रो छ भने कोही बालबालिकाहरू कम एक्सप्रेसिभ हुन्छन् त्यसलाई जबरजस्ती बोल अझ धेरै बोल भन्नु हुँदैन उसलाई सहज वातावरण बनाइदियो भने बोल्छन् हैन र कतिपयहरूलाई अब बोल्न एकदमै राम्रो हुन्छन् लेख्नमा अलिकति ब्याक हुन सक्छन् हैन त्यो सबैको आफ्नो आफ्नो इन्डिभिजुअल डिफरेन्सेस हुन्छ जे छ त्यसमा इन्करेज गर्दै लगेपछि त उनीहरूले बुझेपछि गर्नुपर्ने परिस्थितिमा गरिहाल्छन् प्रेसर चाहिँ लाउनु हुँदैन कहिले पनि प्रेसर नलगाउनुहोस् तर सही तरिकाले यस्तोमा यस्तो गर यस्तोमा यस्तो गर भनेर सिकाउनु हुन्छ तर तिमी यतिमा यति ल्याउनै पर्छ यो गर्नै पर्छ त्यो चाहिँ गर्नु हुँदैन थ्यांक यू सो मच हेमा भूषाल म्याम हजुर हुनुहुन्छ हजुरले अनम्युट गर्न अघि अनम्युट गरेर नै भएन हजुर थ्यांक यू सो मच त्यो हजुर मैले लास्ट विक हजुरलाई वाचा गरेको थिएँ नि है तपाईहरुको दुईजना मैले लिन सकेको थिएँ स्मार्ट प्यारेन्टिङको टिम अनि हाम्रो आजको प्रेजेन्टर धेरै एकदमै उपयोगी कुराहरू शेयर गर्नु भएको छ मेरो लास्ट सेसनको क्वेशन चाहिँ जस्तै हामी पेरेन्ट्स दुईजना पेरेन्ट्स नै अब उहाँको अफिसको काम सरको अफिसको काम हो नि मेरो पनि अफिसको काम ल्यापटपमै काम हुने अब उसको पनि कहिले अनलाइन क्लास हुने त्यो टाइममा हामी दुईजना नै बिजी भएको टाइममा चाहिँ उसको बच्चालाई हामीले चाहिँ अब मोबाइल हेर्न नदिने ट्याबहरू नहेर्ने भनेर चाहिँ भन्छौँ तर हामी ल्यापटपमा काम गरिराख्ने टाइम भएको भएर उनीहरूलाई यो कुरामा कसरी मिनिमाइज गर्न सकिन्छ अथवा केही टिप्सहरू यो चाहिँ यस्तो टाइममा उहाँलाई इन्गेज गराउने केही टिप्सहरू छ कि भनेर मैले सोधेको थिएँ म्याम यो कुरामा अलिअलि जान्न चाहन्छु भनेर ओके अब अहिलेको परिस्थिति अलि अप्ठ्यारै छ हैन बालबालिकालाई पनि अप्ठ्यारो छ अभिभावकलाई पनि अप्ठ्यारो छ अब आफूहरू अनलाइनमा एंगेज भइराख्नु पर्ने बेलामा बालबालिकालाई सकेसम्म चाहिँ स्क्रिन टाइम कम गर्नुस् किनभने पढ्ने टाइम उनीहरूले स्क्रिनमा युज गर्नुपर्ने छ बाध्यतै छ हैन र जब पढ्नु पर्दैन त्यो बेलालाई चाहिँ सकेसम्म अरु एक्टिभिटीमा इन्भल्भ गराउनुस् न अब ड्राइङ गराएर हुन्छ कि हैन बालबालिकालाई अब आफूले टाइम दिन सकिँदैन उ एक्लै भइराखेको छ भने अरु यतै ड्राइङ गर्न लगाउने कि केही चीज कति उमेरको बच्चा हो उमेर अनुसार उसको इन्ट्रेस्ट अनुसार उलाई एक्टिभिटीहरू दिनुस् अब किताबहरू पढ्न
लाउन सकिन्छ। अहिले त धेरै रमाइला कुराहरू पनि अब जस्तै मोबाइल चलाउन नदिनुको सट्टा बरु रमाइलो प्रोग्राम टेलिभिजनमा हेर्न दिनुस् बरु हैन। ज्ञानवर्धक प्रोग्रामहरू अहिले त थुप्रो छ नि, राम्रो प्रोग्रामहरू टेलिभिजनमा उसले हेरोस्, उसले ड्रइङ गरोस् हैन। अथवा चाइल्डका बच्चाहरूका प्रोग्रामहरू पनि धेरै छन्। स्क्रिन टाइम चाहिँ ल्यापटप मोबाइल भन्दा बरु दिनै पर्यो भने बरु टेलिभिजन हेर्नु, त्यो अरू लेस ऊ हुन्छ, त्यसले चाहिँ कम ड्यामेज गर्न सक्छ है। टेलिभिजन ठुलो स्क्रिन हुन्छ नि त, त्यसैले गर्दाखेरि उसको रुचि अनुसार सकेसम्म त स्क्रिन टाइम कम गर्नु पर्यो हैन। खेलाएर हुन्छ कि अथवा तपाईले आफूले टाइम दिन सक्नु भएको छैन भने आफू काममा बस्दाखेरि केही एक्टिभिटीहरू दिनुस् न। अब रमाइलो लाग्ने कुराहरू तिमीले कथा लेख भनेर दिन सकियो हैन। अब ड्रइङ गर भनेर दिन सकियो, तिमीलाई मनपर्ने जनावरको बारेमा लेख अथवा मनपर्ने मान्छेको बारेमा लेख भनेर उसको उमेर अनुसारको रुचि अनुसारको एक्टिभिटी गर्न दिनुस् र त्यसलाई इन्करेज गर्नुस्। जस्तो गरे पनि कति राम्रो गरा, ड्रइङ गरेको मिलेको छैन भने नि कति राम्रो बनाएको छौ यो भनेर उसलाई नै एक्सप्रेस गर्न लगाउनुस्। त्यसरी हामीले एंगेज गराउनुपर्छ, उसलाई रमाइलो लाग्ने कुरामा एंगेज गराउनुस्। थ्याङ्क यू म्याम। अनि के पनि सोच्नु हामी काममा बिजी भएको छ उनीहरूलाई अलिकति अटेन्सन चाहिँ अलिकति मेरो 6 इयर्सको नानु हो म्याम, 6 इयर्सको। हजुर अटेन्सन चाहिने कि हामी सँगै बस्यो भने त्यस्तो एक्टिभ जस्तै मेरो छोरीको आर्ट एन्ड क्राफ्टमा एकदमै इन्ट्रेस्ट छ कि त्यो चाहिँ एकदमै त्यो पनि एक्सप्लोर गरेर हुन्छ आफै। तर पनि हामी सँगै अलिकति भयो भने अझै इन्जोय गर्ने टाइपको हुँदाखेरि चाहिँ एक्लै चाहिँ अलिकति बढी अटेन्सन चाहिँ पनि खोज्दै रहेछ कि बच्चाले एक्लै हो। एटेन्सन खोज्छ नि त बच्चाले त, तपाईले जति समय कम दिनुहुन्छ उति बढी उनीहरूले एटेन्सन त खोजिरहेको हुन्छ नि। त्यसैले एटेन्सन जो सानैदेखि कस्तो हुन्छ भने जो बच्चालाई आमा बाउहरूले बढी समय दिएर रमाइलो गर्ने गरेको छ त्यो बच्चा हेल्दी हुन्छ। टाइम नदिने बच्चाहरू बढी रुने बढी एटेन्सन खोज्ने हुन्छ। तर अहिलेको परिस्थितिमा त घरमा बस्दाखेरि बच्चा अरू एक्टिभिटीमा एंगेज हुन नपाएको भएर पेरेन्ट्सले नै टाइम दियोस् भन्नु त्यो त उनीहरूको नर्मल डेभलपमेन्ट हो नि त। थ्याङ्क यू पेमा जी। हजुरलाई म्याम अब हामी लास्ट प्रश्न लिँदैछौँ अनि अब हामी लास्ट प्रश्नमा चाहिँ के छ म्याम भन्दाखेरि चाहिँ हाउ टु डिल विथ चाइल्ड इफ यु फाइन्ड आवर चाइल्ड एडिक्टेड टु ड्रग्स भनेको मतलब नाम चाहिँ गोप्य राख्नु भन्नुभएको छ उहाँले। यदि बच्चाले चाहिँ हामी ड्रग्समा एडिक्टेड भएको भेटायौँ भने चाहिँ हामीले कसरी डिल गर्नुपर्छ म्याम? यो हाम्रो अन्तिम प्रश्न रहनेछ। ओके अब हैन, अब ड्रग कति सिरियस छ हैन। अब 1-2 चोटि मात्रै युज गरेको अब भइसकेको छैन, ह्याबिट भइसकेको छैन भने त अब हामीले बच्चासँग बसेर त्यसलाई हटाएर सम्झाएर बुझाएर नि गर्न सकिने भयो। तर यदि एडिक्टेडै भइसकेको छ, सिरियस छ भने त थेरापिस्टकोमा लानु पर्यो हैन। र सबभन्दा पहिला कज पत्ता लगाउनु पर्यो, उसको संगत कस्तोसँग छ हैन, कस्तोसँग संगत गरिरहेछ, के कारणले र कस्तो किसिमको ड्रग्स युज गरिराखेको छ उसले, त्यो कुरालाई पत्ता लगाउनु पर्यो। र त्यसले गर्दा कति भित्र कति ड्यामेज गरिसकेको छ हैन, त्यो सबै चिजहरूलाई रुल आउट गर्नुपर्छ। अब 1-2 चोटि मात्रै खाएको हो कि अथवा लामो समयसम्म युज गरेको छ, किनभने ड्रग्सले ल्याउने इम्प्याक्ट त धेरै हुन्छ। त्यसैले हामी एकदमै चनाखो भएर पहिला हामीले उसको राम्रोसँग उसको हिस्ट्री बुझ्नु पर्यो, जान्नु पर्यो, बच्चासँग बसेर कुरा गर्नु पर्यो हैन। अनि त्यसपछि थेरापिस्ट काउन्सिलरलाई भेट्नु पर्यो र पर्यो भने उसलाई के गर्नु पर्यो, कहिलेकाहीँ फ्यामिली थेरापीले पनि काम गर्नु सक्छ, नभए उसलाई रिह्याबमा पनि लानुपर्ने हुनसक्छ, किनभने अहिले धेरै रिह्याब सेन्टर्सहरू पनि छन्। तर सबैभन्दा ठुलो कुरा के हो भने चाहिँ सप्लाई रिडक्सन भन्दा पनि हामीले डिमान्ड रिडक्सन गर्नेतिर लाग्नुपर्छ है। बच्चाले ऊ आफैले त्यसलाई रिडक्सन गर्न खोजोस् के, त्यो इन्भाइरोमेन्ट हामीले बनाइदिनुपर्छ। थ्याङ्क यू सो मच म्याम। अब हाम्रो निर्धारित समय पनि सकिसकेको छ। हजुर सबैजना पार्टिसिपेन्टलाई फेरि पनि धन्यवाद। यदि हामीलाई माफ गर्नु होला यदि हामी विचारहरू प्रश्न तपाईँहरूको लिन सकिनौँ भने मैले अस्ति गरेको छु, म फेरि नेक्स्ट टाइम हजुरको प्रश्नहरू चाहिँ म यादै गराएको छु। र हरिमाजीले चाहिँ यहाँ एउटा प्रश्न हाल्नुभएछ, म हजुरको प्रश्न नेक्स्ट टाइममा म स्योर फेरि कुनै एउटा हजुर हाम्रो कार्यक्रममा जोडिरहनु भएको छ रेगुलर, म कहाँनिर चाहिँ हजुरको यो प्रश्न सान्दर्भिक हुन्छ म प्रश्न पक्कै पनि राख्नेछु हरिमाजी। म माफी माग्न चाहन्छु, हामी निर्धारित समय सकिसकेको छ। र्याङ्क पनि बढाइदेऊ हैन हजुर बढाइदेऊ ल। ओके हामी फेरि नन्द म्याम हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद म्याम। हजुरले आफ्नो
ज्ञान हामीलाई साट्नुभयो म्याम है। अनि त्यसपछि यहाँ कति धेरै पार्टिसिपेन्टहरूले चाहिँ एकदम इन्जोय पनि गर्नुभयो। आज हामी कहाँ धेरै समयसम्म धेरै पार्टिसिपेन्ट रहिरहनुको एउटा अर्थ भनेको नि दे अल इन्जोय दिस सेसन र बढ्दै गयो होइन। सेसन जति अगाडि बढ्यो त्यति नै पार्टिसिपेन्ट बढ्दै गर्नुभयो र पार्टिसिपेन्ट हामीलाई माया पनि गर्नुभएको छ। म्यामहरूको आशीर्वाद र साथ पनि हामीलाई रहिरहेको छ र हाम्रो एउटा भिजन हो कि चाहिँ हामी संसारलाई अलि राम्रो बनाउन खोजिरहेको छौँ र एउटा राम्रो प्यारेन्ट्सबाट चाहिँ राम्रो बालबालिका हुर्काउने हाम्रो जुन अभियान छ यसमा म्याम अनि पार्टिसिपेन्टहरूले चाहिँ धेरै ठाउँमा सेयर गरिदिनु भइरहेको छ हाम्रो बारेमा होइन। त्यसको लागि पनि धन्यवाद र हामीलाई यसले ऊर्जा पनि दिएको छ। फेरि अर्को हप्ता पनि फेरि हामी प्रोग्राम गर्दैछौँ। अर्को हप्ता चाहिँ हामीले चाहिँ कसरी बालबालिकाहरूमा चाहिँ कोपिङ स्ट्राटेजीहरू डेभलप गर्ने भनेर हामी प्रोग्राम गर्दैछौँ। सो हामीले विभिन्न विषयवस्तुहरूमा चाहिँ तपाईँहरूलाई र तपाईँहरूलाई भन्दा पनि वास्तवमा हामी बच्चाहरूलाई सहयोग गर्न खोजेको हौँ होइन। हामी चाहिँ कसरी चाहिँ ती कलिला बालबालिकाहरूलाई चाहिँ उनीहरूको जीवनलाई कसरी सुन्दर बनाउने भनेर हामी एज अ प्यारेन्ट्सहरूको चाहिँ सहयात्रीको रूपमा हामीले आफूलाई उभ्याएका छौँ। र यसमा कस्तो छ नि तपाईँहरूले त्यसकारण स्मार्ट प्यारेन्ट नेपालको फेसबुक पेजमा हजुरले यदि कुनै चिजको तपाईँहरूलाई समस्या भएमा हामी म्यामहरूसँग कनेक्ट गराइदिन सक्छौँ। जस्तै अघि यहाँ कतिजनाले चाहिँ स्कुल काउन्सिलिङको बारेमा कुरा हुन्छ। हाम्रो सेन्ट्रल डिपार्टमेन्ट टियुमा त्यसको पढाइ पनि हुन्छ र भोलिको दिनमा किशोर अवस्थाको तपाईँलाई काउन्सिलिङ चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नु। हामी तपाईँहरूलाई नन्दिता म्यामसँग हामी सबै निःशुल्क गरेको छौँ। हजुरहरूले चाहिँ चिन्ता नदिनुहोस् कि यसमा कुनै शुल्क लाग्ने छ भने चिन्ता नगर्नु। हामी चाहिँ एकदम निःशुल्क हामी चाहिँ यो शनिबारको समय हामी आफूसँग भएको समयलाई समाजलाई बेटर गरौँ भन्ने लाग्छ। हजुरले यो धक्क भएर निःशुल्क छ कुनै पनि कार्यक्रम हामीले गरेको छ। म्यामको सर्भिस लिनुभयो भने चाहिँ शुल्क लाग्न सक्छ त्यो म भन्न सक्दिनँ होइन। तर हाम्रो जुन प्लेटफर्म छ त्यो निःशुल्क प्लेटफर्मबाट हामी तपाईँलाई निःशुल्कै तपाईँहरूलाई अहिले हामी सहयोग गर्नेछौँ। सो तपाईँहरू जहिले पनि हामी तपाईँहरूको साथीको रूपमा रहनेछौँ। सो हामीलाई सम्पर्क गर्न तपाईँले हाम्रो फेसबुक पेजमा मेसेज पठाउनुहोस्। त्यहाँ हाम्रो नम्बर पनि छ, कल गर्नुहोस्। हामी म्यामसँग तपाईँहरूलाई जोडिदिन्छौँ। तपाईँहरूको जस्तै स्कुलमा काउन्सिलिङ गराउनु पऱ्यो भने म्यामसँग हामी कनेक्ट गराइदिन्छौँ तपाईँहरूलाई। र यति भन्दै हामी आजको टेक्निकल सपोर्टको लागि चाहिँ सुमन महर्जनीलाई पनि धन्यवाद दिन चाहन्छु। र म्याम हजुरको यो यति वर्षको अनुभव र यति धेरै हजुरले जुन पक्कै पनि समाजको लागि चाहिँ के राम्रो म्यामले पनि त्यस्तै अनुभव भयो। हामी सबै यो समाजलाई नि के न के चिज दिउँ भने चाहिँ हाम्रो अभिप्राय। जाँदा म्यामलाई कस्तो लाग्यो म्याम हजुरलाई जाँदा हजुरलाई कस्तो अनुभव भयो आज? धेरै धेरै धन्यवाद। मलाई एकदम खुसी लाग्यो होइन। तपाईँहरूले यस्तो काम गरिराख्नु भएको छ जसले यो एकदमै जरुरी थियो। हामी कहाँ जसरी अहिले क्वेसनहरू गर्नुभयो यहाँ उपस्थित महानुभावहरूले मलाई एकदम खुसी लाग्यो। किनभने हामीलाई भनिदिने ठाउँ पनि थिएन नि त पहिला। हामीले त आफै यो गऱ्यौँ। अहिले तपाईँहरूले यो प्लेटफर्म बनाइदिनु भयो जसले गर्दाखेरि धेरै अभिभावकहरू धेरै बालबालिकाहरू यसबाट फाइदा लिन पाउने छन् र हाम्रो सब्जेक्टको बारेमा पनि ज्ञान हुने भयो। त्यो एकदमै राम्रो छ। स्मार्ट प्यारेन्ट नेपाललाई र देश सञ्चार जो यसमा सामेल हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजीको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। धेरै एकदम शुभकामना। धेरै राम्रो कार्यक्रम काम गर्नु भएको छ। हामीले त कुरै गर्छौँ कविन्द्र सञ्जय सरले त सन्जय सर खेम सरहरूले भनिरहनु भएको छ ओहो हाम्रो यो ब्याच कस्तो राम्रो ब्याच है म्याम यति एक्टिभ छन् यिनीहरू हामीलाई नै अल्छी हुनु दिँदैनन् भनेर भन्नुहुन्छ कि सरहरूले। एकदम खुसी लागेको छ। अझ राम्रो हुँदै जाओस् र यो कुरा पनि यही उसबाट हामी कहाँ जुन प्रोग्राम छ स्कुल काउन्सिलिङ त्यो पनि यहाँहरूले प्रचार गरिदिनुहोस्। मान्छेलाई पढ्नलाई सजिलो हुन्छ होइन। 1 वर्षको कार्यक्रम छ। अब चाँडै नै त्यसको एड आउँछ होला भर्नाको लागि र अहिले कति धेरै क्वेरी पनि आएको थियो म्याम। सो हामीले भनि पनि सकेका छौँ सेन्ट्रल डिपार्टमेन्टमा हुन्छ र तपाईँहरूले त्यस्तो केही भयो भने चाहिँ हामीसँग प्रश्नहरू राख्नुहोस्। हामी चाहिँ तुरन्त तपाईँलाई जवाफ दिने प्रयास गरेको हुन्छौँ। हजुरलाई निराश बनाउने छैनौँ। हाम्रो जुन भिजन छ हामी सबैजना मिलेर संसारलाई अलिक सुन्दर बनाउने छौँ। अनि यति भन्दै म्याम थ्याङ्क यू सो मच। आज निर्धारित समय सकिसकेको छ र तपाईँहरूले चाहिँ चाहिँ हाम्रो फेसबुक पेजमा यदि तपाईँले आज छुटाउनु भएको छ अथवा साथीभाइहरूलाई पनि यो सुनाउन चाहनुहुन्छ नि हाम्रो फेसबुक पेजमा चाहिँ हजुरले रेकर्ड हुन्छ त्यो सेयर गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। सबैजना शुभ रहोस्। सुन्दर छ। ल धन्यवाद। ल बाई बाई सबैजनालाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू।